22 जिल्ला गयो यो माटो समातेर म भनिदिन्छु यसरी यो माटो समातेर म भनिदिन्छु गयो गयो देश मैले तपाईहरुलाई भन्दैछु यो माटो समातेर म भनिदिन्छु गयो यो देश 22 जिल्ला जे आजै हटकरी लागोस् केपीलाई त हो यसलाई प्रचण्ड लिइराख्यो भने त्यो जाब विप्लव त्यो जाब त्यो थारूहरुको त्यो जाब केही पनि हैन आजको जुन सुरुवात भएको छ नि विप्लवको निम्ति पनि गोल्डन चान्स हो त्यो जनमत पार्टी सिकेर आउटको लागि पनि यो गोल्डन चान्स हो त्यो मूल्य खाटे प्रहरी यताको कुरा माफी गर्छ अफ्ताब आलमलाई माफी गर्छ हतियार बम वेपन्स ब्लास्टिङ वारदेखि लिएर साम दाम दण्ड भेद चारैवटा वी आर रेडी जो अफ्ताब आलमले 21 जना मान्छे मारेछन् त्यो पनि माफी हुन्छ भने शेरबहादुर बन्दैनन् सरकारको आज दिनसम्म बसेको त्यसको हैसियत छ भने कुन मन्त्रीको हैसियत छ खोज्ने 18 इन्काउन्टर गरेको अलिखित इन्काउन्टर गरेको त्यो के रे रमेश खरेल इन्काउन्टर आफ्नो इन्काउन्टर लुकाउनको लागि राजनीतिमा आउने त्यो मूल्य काले कोटे त्यो सर्वोच्च अदालतका न्यायाधीश भन्नेहरू कानुनका विज्ञ भन्नेहरू कानुनका ठेकेदारहरूले थाहा छ तर यसलाई अपराधी भन्छ त्यो चाहिँ माफी हुन्छ त्यो के हो प्रचण्ड र बाबुराम भट्टराई शेरबहादुर देउवा र केपी र के रे वामदेव गौतम माधव कुमार नेपाल र झलनाथ खनालबाट यो हुनेला छ किनभने अधूर दृष्टि पात्र हुन् हुबाहु विप्लव नहुन सक्ला विप्लवको जस्तो लडाई हुन नसक्ला तर अफगानको जस्तो वार हुन सक्छ आफूले जन्माएको 10 वर्ष जनयुद्धमाथि रेप गरे आफैले मारे डेट अफ पोइन्टमा गए प्रचण्डले त खुल्काइदियो ती के खुल्काउँछ हाम्रो 25-25 हजार रुपैयाँ मूल्य टोकिएको छ मेरो 25,000 मूल्य टोकिएको थियो टाउको मूल्य त्यो डबल रोल प्ले प्रचण्डको लागि प्रत्युत्पादक भइदियो विप्लवलाई अगाडि ल्यायो भने तपाईको राजनीतिक ध्वस्त हुन्छ भनेर जुन सल्लाह दियो त्यो बेला यो हकीकत कुरा हो तिनको मटियारलाई तिनका हनुमानलाई यो भन्न चाहन्छु यो गलत दिए थियो त्यतिखेर केपी कमरेडसँग साटगाट गरिसकेपछिको अब कुन चाहिँ डार्क रेड हुने कि लाइट रेड हुने फेरि बाँकी नै छ फेरि पावर सेन्टरहरूले एकै ठाउँ पारिदिन्छन् यो पनि तपाईहरुलाई भविष्यवाणी गरिदिन्छु त्यो सिकेर आउट पनि त्यहाँ आउँदैछ केपी ओलीको पार्टीमा मैले त्यो पनि हिंस पाएको छु राज्य टुक्रियाउँछु भन्ने चाहिँलाई सट्टामा ल्याउने खेल खेलिन्छ यहाँको म आदिवासी हो अधिकार देऊ न त भन्ने चाहिँ जेलमा पर्छ क्या फेरि यहाँको पुलिस प्रशासन र आर्मी प्रशासन र यहाँको राजनीतिज्ञ विश्लेषक यहाँको बुद्धिजीवी भनाउँदाहरू यसरी गु खान्छन् भने हामी गु उता खुवाइदिन्छौँ हाम्रो ज्यान जाला तर गु हामी उता खुवाइदिन्छौँ 3 करोड जनताको सम्पत्तिमाथि कहाँनिर धावा बोल्यो यो प्रश्न चिन्ह छ त्यो पुलिस बनाउँदालाई त्यो स्वास्नी पाल्न नसक्ने पुलिस प्रशासनलाई नेपाल सरकारको लगानी भएको टावरदेखि पट्काउनेदेखि 11 जना मान्छे र चुनावमै बम पट्काउने त्यो चाहिँ थिएन गोल्डन चान्स हो यो गोल्डन चान्सलाई न राज्यले गुमाउनु पर्छ न विप्लव र सिके राउटले पनि गुमाउनु हुँदैन स्वस्तिक चिन्ह चुनावमा ड्याङ ड्याङ छाप हान्ने मात्र स्टर बनाइदिएर जुन राजनीति गर्न खोजेका हुन् त्यो मैले चिरफार गरिदिन खोजेको त्यो फटा एउटा गलत गाइडलाइन छ कि म जेलमा बस्यो भने नेसनल मण्डेला भन्छ यता त नेसनल मण्डेला भन्छ युगमा छ त्यो डिजिटल युगमा त्यो जेलमा बसेर म चाहिँ ठुलै बन्छु भनेर त्यो दिवा सपना नदेख्दा हुन्छ त्यो रेशम भन्ने थारूले अफ्ताब आलम तिनका को हुन् सिके राउट देश टुक्र्याउँछु भन्ने तिनका को हुन् सानियामा छोरा हुन् इन्डिया पनि तयार बसोस् सिके राउट डाक्टर सिके राउटले ल्याएर इन्डियाले राज्य सत्ता समाहित गराउन खोज्दछ ठिक छ बुझाइदिउँला 20 वर्ष बुझाइदिउँला इन्डियातिर या कतै बुझाउला देश 22 जिल्ला तर ट्याङ्क ओरालिदिन्छौँ ट्याङ्क फाइटर प्लेन चाहिँ ओरालिदिन्छौँ प्रश्नको 23 गतेपछि यो प्रश्न प्रचण्डलाई पनि हो त्यहाँनिर भेट्न बिहान नेत्र विक्रमचन्द विप्लव आउँदो रहेछन् मलाई भेट्न त बिहान तर आजको दिनसम्मले नेत्र विक्रमचन्द अग्रजको विरुद्ध मैले बोले थिएन प्रचण्ड र डाक्टर बाबुराम भट्टराईले त 10 वर्ष जनयुद्ध खुल्काइदिए आफै हातले जन्म हुआ है खुदा के लिए पैदाशी हुआ मेरे हाथ से पैदाशी हुआ मेरे रगत से मेरे रगों से तो अधिकार हमारा पहला है मरने वाला मर जाएगा मरने वाला खुदा के लिए हम मार देंगे तिमी त केही पनि हैन नेपालको लागि के को भूमिपुत्र के को तिमी आदिवासी भनेर प्रश्न चिन्ह खडा गर्न जाँदैछन् यो केपी सरकारको लागि आनन्दजी तपाईलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ हजुर नमस्कार धन्यवाद नेपालको राजनीतिक साँच्चीकै अस्थिर हुँदै आइरहेको थियो हजुर पछिल्लो केही दिन हेर्दा त हजुर राजनीतिक गतिविधि जसरी अगाडि बढिरहेको छ अहिले भर्खर के हुन्छ त्यो राजनीतिक परिघटनामा टेकेपछि फेरि अर्को के हुन्छ भन्ने परिस्थिति सिर्जना भइरहेको छ सरकार र विप्लव नेकपा बीचको वार्ता हजुर सफल भएर आज विप्लव सार्वजनिक हुँदैछ
के त्यस्तो जादुको छडी प्रधानमन्त्री केपी ओलीले चलाए हजुर 3 दिनमै वार्ता सफल भएर आज विप्लव सार्वजनिक हुँदैछ। हजुर तपाईँ के देख्नुहुन्छ यो भित्र पहिलेदेखि लामो होमवर्क भएको थियो कि 3 दिनमै विप्लवलाई गलाउने अथवा विप्लवले केपीलाई गलाउने के त्यस्तो बुटी भेट्यो तपाईँको विचारमा? हजुर र आज विप्लव नवलपरासीमा सार्वजनिक भएर काठमाडौँको राष्ट्रिय सभामा केपी ओलीसँग सँगै मञ्च साझेदारी गरेर भाषण गर्दैछन्। मैले यहाँबाट सुरु गरेँ। हजुर धन्यवाद। हो अस्थिर नेपालमा जहिले पनि अस्थिर गर्ने राजनीतिक त 2046 पछि सुरु भएको हेर्नुहोस्, तर पछिल्लो कालमा सबभन्दा ठुलो शक्ति नेकपा माओवादी थियो तत्कालीन र ल्याइयो। तर फेरि नेकपा माओवादीको तत्कालीन शान्ति प्रक्रियापछि केही प्रजातान्त्रिक पार्टीहरू र केही पनि कम्युनिस्ट लेगेसी राख्ने पार्टीहरूले फेरि पनि के गरे त भन्दाखेरि अस्थिरको बीजारोपण गरेका थिए। त्यस बेलाको निकै ठुलो झुन्डा थियो। हामी फुट्यौँ, मातृकाजी फुट्नु फेरि उता लाग्नुभयो होइन। त्यसपछि गएर मणि थापा फुट्नुभयो, फेरि उता जानुभयो। हामी 2064 को चुनावमै आइपुग्यौँ, अलिक धेरै दिन टिक्न सकेनौँ। अब शान्ति प्रक्रियामै सबै कुरा अधिकार प्राप्त हुन्छ भनेर अन्तर्राष्ट्रिय शक्ति केन्द्रले भनेपछि हामी आइपुग्यौँ हेर्नु। र फेरि पनि हाम्रो अधिकारलाई कुण्ठित गरी हामी अस्थिरै छौँ, अझैसम्म बनाउने काम गरेछ। अब जहाँसम्म विप्लव कमरेडका आयो, विप्लव कमरेडले त सबै कुरा चाखिसकेपछि, सबै भइसकेपछि उहाँलाई चाहिँ केही त शक्ति समीकरणकै क्रममा पनि विप्लवजीको विमति छ त्यहाँभित्र, नेकपा माओवादीभित्र, त्यतिखेरको तत्कालीन नेकपा माओवादीभित्र। अर्को प्रचण्डले ठप खुराफाती काम के गरे त्यतिखेर भन्दाखेरि वर्षमान पुन र जनार्दन शर्मा त्यसपछि लगायत अन्य कमरेडहरूले एकाएक राज गरेपछि र उनलाई माइनस गर्नेतिर लागेपछि एउटा झस्को पसेकै थियो सुरुमै विप्लवलाई हेर्नुहोस्। त्यो एउटा अस्थिरताको बाटो थियो र उनले खोजेको वैज्ञानिक समाजवाद पछिल्लो कालमा उनले प्रतिपादन गरे नि त कि वैज्ञानिक समाजवाद खोजेको हामीले। अब त्यो वैज्ञानिक समाजवाद त्यतिखेरै लागू हुन्थ्यो, तर हुबाहु सकेन तत्कालीन माओवादी। यसकारणले सकिएन, अन्तर्राष्ट्रिय पावर सेन्टरको अगाडि केही मात्र नझुकिकन, कम्प्रोमाइज र नेगोसिएसन नगरिकन, नेगोसिएसनमा कमजोर रह्यो तर कम्प्रोमाइज चाहिँ गर्यो त्यतिखेरको अवस्थामा नेकपा माओवादी। त्यस कारणले गर्दाखेरि त्यो कुरा उहाँले मान्नु भएन। हुबाहु प्रचण्ड बाबुरामजी चाहिँ फस्नु भयो त्यो उसमा भन्ने उहाँ पनि कन्फर्म भइहाल्नु भयो। आज के जादुको छरी थियो, यहाँले भन्नुभयो यो प्रयास आजभन्दा पहिला पनि भएको थियो, तर खुद प्रचण्डको नेतृत्वमा नेत्र विक्रमचन्द्र विप्लवजीले चाहिँ नेगोसिएसन गर्न उपयुक्त वातावरण भइराखेको थिएन। किन त्यो झुके जस्तो हुन लाग्थ्यो के, झुके जस्तो हुन लाग्थ्यो। या प्रचण्ड र तत्कालीन नेकपा माओवादी र नेकपा एमालेको झगडा नहुँदो हो भने पनि नेत्र विक्रमचन्द्र त्यतिखेर आउनेवाला थिएनन् एक, र त्यही केपी कमरेड पनि चाहेको हुनुहुन्न थियो, चाहनाले आएको होइन, यो परिस्थिति आयो। प्रतिबन्ध लगाएकै केपी ओलीले हो नि, केपी ओली सरकारले नै प्रतिबन्ध लगायो, त्यो पनि केपी ओली। उसो त भनिराख्दाखेरि त उमेशजी म फु गऱ्यो भने ढलिहाल्छ प्रचण्ड, उरिहाल्छ भन्ने त गिरिजाप्रसाद कोइराला थिए नि। प्रतिबन्धित घुमौरो पाराले शेरबहादुर देउवा ल्याएर लगाउन लाउनु भयो गिरिजाबाबुले, तर प्रतिबन्धित गर्नुपर्छ सकेसम्म कहाँ यति सजिलै राज्य सट्टामा ल्याउने भनेर त्यसको डिजाइन दिने व्यक्ति नै गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, माओवादीले तत्कालीन माओवादीले। अहिले पनि उमेशजी सबभन्दा बढी नेत्र विक्रमचन्द्रलाई चाहिँ हतियार बोकाएर या बोकाउनेमा भित्री रूपले, मतलब भित्री रूपले भन्न होइन कि नेगेटिभ सेन्स जनतालाई म्यासेज गरेर अझै उग्र बनाउने क्याटलिस्टको रूप खेल्ने काम चाहिँ गरे उहाँले। तर आज उहाँले नै तत्कालीन प्रधानमन्त्रीज्यूले, प्रचण्डले होइन केपी ओलीजीले, प्रचण्डले पनि आत्मबाट नचाहिरहेको विषय थियो। अस्ति त्यो रुकुमको मैले ल्याएको अनि के चाहिँ गर्ला, आखिर चन्द त हो, मुठीभर शासकको मट्यार त हो नि भन्ने उहाँको सेन्स थियो। एक अर्को कुरो त्यहाँ पनि प्यानलाइज थियो। यो प्यानलाइज त मैले 59 सालमै मैले थाहा पाइसकेको थिएँ कि पार्टी प्यानलाइज छ, तर यसको नो भन्नु अथवा पार्टी दुर्घटना पर्छ भन्ने सबैको ऊ थियो। मैले त्यतिन्जेलसम्म विद्रोह गर्दा पनि मैले प्यानलाइजको मैले कुरा गरेको थिएन नि त। तपाईँहरूको मिडियामा धेरै वर्षपछि एकाएक पोल खोले। अब जादुको छरीमा 3 दिनभित्र कसरी भयो, यहाँले जुन प्रश्न राख्नुभयो, विगत यो प्रयास भएको थियो
यो नहुन दिनु दुईटै पात्रको उत्तिकै अहम भूमिका थियो आफ्नो स्वार्थको लागि स्वार्थको लागि। अहिले कस्तो मौका पर्यो भन्दाखेरि तपाईँको ठ्याक्क दुईटा खुइलाइरहेको बेलामा प्रचण्डलाई माइनस गर्नको लागि उनलाई बडा अचुक छरी भेट्यो केपी ओलीलाई, प्रधानमन्त्री केपी ओलीज्यूलाई कि ल भूतपूर्व सेनाहरू पनि जनमुक्ति सेनाहरू पनि ऊ छन्, उनकै एउटा मट्यार त छँदैछ नि जङ्गलतिर ठ्याक्क ल्याउने गर्ने भनेर जुन किसिमले ट्याकल गर्नको लागि ओभरट्याक गर्नको लागि जुन गर्नुभयो हो, यो किसिमको यदि साँच्चै नै त्यो हो भने त केपीजी साइट तराईको मात्र होइन पहाडको समुदायलाई अथवा पिछडिएको वर्ग, पिछडिएको समुदाय, पिछडिएको ठाउँको भौगोलिक रूपले पनि पछि पारिएका दुर्गमको हिसाबले, त्यति मात्रै होइन उत्पीडनमा परेका, थप उत्पीडनमा अझै पनि परिरहेका जनजाति, आदिवासी, जातजाति, भाषाभाषी, संस्कृति, धर्मावलम्बीलाई ल्याउनको लागि यदि गरे हुन् भने यो ठिक हो मेची। अब तर अर्को द्वन्द्वको बीजारोपण हुँदैछ नि, त्यो द्वन्द्वको बीजारोपण हुनुभन्दा अगाडि म तपाईँसँग के प्रश्न हुन चाहे भने हजुर तत्कालीन माओवादीमा हजुर प्रचण्डकै नेतृत्वमा विप्लव थियो। हजुर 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 अझै भन्यो भने प्रचण्डकै कार्यकर्ता हुन् नि त विप्लव त, एकदम यसमा दुई मत छैन। तर समय परिस्थिति के पर्यो, विप्लव प्रचण्डबाट छुट्टिएर जानुपर्ने अवस्था आयो। त्यति मात्रै होइन, विप्लवले हतियार उठाउँछुसम्म भन्नुपर्ने अवस्था आयो। त्यति मात्रै होइन, विप्लवमाथि प्रचण्डकै सरकार भएको बेला, हजुर झन्डै 2/3 सरकार हो नि प्रचण्ड र ओलीको, त्यही बेला विप्लवमाथि प्रतिबन्ध लाग्ने अवस्था आयो। हजुर यो प्रतिबन्ध लगाउँदाखेरि हजुर आफ्नै कार्यकर्ता, आफ्नै लिगेसी बोकेको, आफैले प्रशिक्षित गरेको कार्यकर्तामाथि प्रचण्डले प्रतिबन्ध लाउने प्रस्ताव गरे होलान् कि केपी ओलीले गरे होलान्? केपी ओलीले गरेका हुन्, प्रचण्डले घुमौरो पाराले यता पनि गराउनु भयो, केपी ओलीलाई पुस गर्नुभएको छ र आफू थप बलियो हुनको निम्ति बढी गर्यो भने प्रतिक्रियावादी भनेर यही शब्द हो नि त प्रचण्डजीको भाषा त, प्रतिक्रियावादीहरूको मट्यारहरू र सट्टामा आउने प्रतिक्रियावादीहरूलाई ठेगान लाउन मेरो अर्को ग्रुप विप्लव त्यहाँ छँदैछ भनेर यता यसरी देखाउने, तर आफूले फेरि अर्को रोल खेलेर एन्टी पोइन्ट रोल खेलेर चाहिँ उसलाई चाहिँ बाध्यात्मक हिसाबले चाहिँ उठाइरहोस् हतियार भनेर यता पनि गर्ने द्वैत चरित्र, डबल रोल प्ले थियो प्रचण्डजीको। त्यो डबल रोल प्ले प्रचण्डको लागि प्रत्युत्पादक भइदियो। अब मलाई भनिदिनुहोस्, हजुर प्रचण्डलाई के फाइदा थियो कि विप्लवलाई देखाएर केपी ओली तर्साउँदा हजुर र केपी ओलीतिर आएर विप्लवलाई प्रतिबन्ध लाउनुपर्छ भनेर केपी ओलीलाई उच्काउँदा प्रचण्डलाई राजनीतिक फाइदा के हुने? उनले त्यो दूरदृष्टि के थियो प्रचण्डसँग? उनको दूरदृष्टि भन्दा सट्टामा टिकिराख्ने एउटा थियो। अर्को कुरो आफू कमजोर जस्तो फिलिङ गर्यो भने उनीहरूले अरू प्रजातन्त्रवादीहरू या राजावादीका एउटा लिबरल राजावादीहरूको प्रजातान्त्रिक पार्टीहरू मधेसवादी बलियो भएर आयो भने चाहिँ आफूले ठ्याक्क डिफेन्स विप्लवतिर लिने, तर सट्टा प्राप्तको लागि बार्गेनिङ चाहिँ यता गरिराख्ने उनको त्यो जहिले पनि रोल प्लेहरू देखियो। तर यस्तो अवस्था आयो, त्यो रोल प्ले गर्ने क्रममा प्रत्युत्पादक भएको हो मैले भन्न खोजेँ। क्या नेकपाभित्र विवाद नभएको भए अथवा प्रचण्ड विप्लव आउने पनि थिएनन्, प्रचण्ड समूह र केपी समूह भनेर जुन अहिले स्पष्ट कित्ताकाट भएको छ, हजुर हजुर यो अवस्था सिर्जना नभएको भए आज विप्लव शान्ति प्रक्रियामा आएर आज सार्वजनिक हुने अवस्था हुन्थेन? किन? प्रचण्डले आउन दिने थिएनन्। मैले भन्दैछु त यहाँलाई स्पष्ट पार्दैछु, डबल रोल प्ले थियो उनको। भनेको विप्लवलाई जङ्गल भनौँ अथवा प्रतिबन्ध अवस्था भनौँ अथवा जुन द्वन्द्वको एउटा पगरी गुथाइया थियो, हजुर त्यो प्रचण्डले सुनियोजित रूपमा सेटिङ गरेर बनाइया खेल थियो। त्यो तपाईँले भन्न खोजे त्यो सुनियोजित भन्दा पनि तपाईँको उहाँले नचाहेकै थियो विप्लव कमरेडले। प्रचण्डजीले एकाएक हतियार बुझाउँदै त्यसपछि पावर सेन्टरको नजिक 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 हुबाहु हतियार बुझाउनेदेखि लिएर सबैलाई गर्दाखेरि विप्लव कमरेडले चित्त बुझेको थिएन। हेर्नुहोस्, त्यो त छँदै थियो एक पाटो, ती दुईटाको बिचमा मनमा चाहिँ तुस नै थियो, एक किसिमको। तर त्यसैले मौकाको फाइदा चाहिँ प्रचण्डले डबल रोल प्ले गर्दै थिए। क्या त्यो कुरा विप्लवलाई थाहा थियो कि थिएन? थाहा थियो, तर उहाँले अर्कै हिसाबले लिनुभएको थियो विप्लव कमरेडले। कहाँ सक्छ प्रचण्ड डराएर त उता जाँदो रहेछ केपीतिर, कहिले उतातिर जाँदो रहेछ भन्ने उहाँकोमा भ्रम थियो। केपीलाई चाहिँ के थियो? केपीलाई त हो यसलाई प्रचण्डले लिइराख्यो भने त्यो जाब विप्लव, त्यो जाब त्यो थारूहरूको, त्यो जाब केही पनि होइन।
भन्ने थियो उनलाई पनि। तर उनको पनि यस्तो अवस्था आयो केपी शर्मा ओलीलाई कि विप्लवलाई कलिङ गर्नै पर्ने, त्यो जनमतको लागि सिके राउतलाई कलिङ गर्नै पर्ने हैन लगायत। अब म के भन्छु भन्दाखेरि यदि यो यसरी हो भने अब अर्को द्वन्द र आगो सल्किने दिन अर्को आउँदैछ, त्यो हुन्छ थारूहरूको। त्यो पोइन्टमा आउनुभन्दा अगाडि अझै मलाई क्लियर हुन मन लाग्छ। हजुर, केही वर्ष अगाडि विप्लवले प्रतिबन्ध लगाइसकेपछि विप्लवले प्रचण्डको हत्या गर्ने योजना बनाएका छन् भन्ने कुरा पनि सञ्चार माध्यमबाट सार्वजनिक भयो। प्रचण्ड स्वयं बोले तिनीहरूको बिचमा यति तिक्तता रहेछ, प्रचण्डलाई विप्लवले हत्या गर्ने भन्ने कुरा त सार्वजनिक भएकै हो नि। हो, त्यो नाटक थियो या वास्तविकता थियो? त्यो वास्तविकता भन्दा पनि त्यो अलिकति नाटक भाषा थियो। जो आफ्नो जनसेना बुझाएर अन्तर्राष्ट्रिय पावर सेन्टरको अगाडि निहट्ठा बनाएर भट्टा खुवाएर मटियार बनाइदिएर भाडाको टट्टु जस्तै सम्झेर 5 लाख रुपियाँ दिएर जो मार्न हिँडेको जनसेना के अरे सेनाको घेरामा बसेर अनि विप्लव मार्छ भन्नुको त्यो औचित्य थियो? त्यो आफू पपुलर हुन र अझै क्रान्तिकारी बन्नको लागि त्यो चाहिँ भाषा बोल्यो। किन भन्दाखेरि प्रचण्डजीको जहिले पनि यस्तै बकमफुस्के धेरै हुन्छ हेर्नु। व्यवहारभन्दा उनी पनि त्यो पहिलाको पुरातनवादी राजनीतिक संस्कारभन्दा कदापि दायाँ बायाँ गएका छैनन् के प्रचण्ड र बाबुराम। हेर्नुहोस्, त्यो बेलाको त्यो औचित्य हिँड्थ्यो त्यो कुरा, अहिले पनि प्रमाणित हुँदैछ। त्यो कुनै पनि हालतमा मार्ने योजना स्योजना केही पनि थिएन। त्यो के को सार्वजनिक खपतको लागि बोलिएको थियो? त्यो चाहिँ अझै यता क्रान्तिकारी र यतातिर मिल्नलाई उहाँले त्यो भ्रमक प्रचार गरे। केपी ओलीतिर नजिक हुनलाई बोलेको कुरा। केपी ओली काङ्ग्रेस या सत्तामा टिक्नको लागि उहाँले अनि आफ्नो फेभरमा चाहिँ सुरक्षा फौज र सुरक्षाकर्मीहरूलाई, आफ्नो अगेन्स्टमा आउने मिडियाकर्मीहरूलाई, आफ्नो अगेन्स्टमा आउने राजनीतिक पार्टीहरूलाई चाहिँ सेन्ट्रलाइज गर्नको लागि बोलेको भाषा हेर्नुहोस्। अब प्रचण्ड र केपी ओलीको बिचमा कित्ता काट भइसकेपछि बिचमा विप्लवलाई छिराइएको छ। विप्लव त्यो अस्ति त्यो जनसेना हैन, त्यो जनसेना अब पछि गएका त्यो चैत्य जनसेनाहरूलाई चाहिँ उहाँले ल्याउने कुरा र आकर्षित गर्ने कुराहरू गर्नुभयो। तर म त आकर्षित हुनेलाई छैन। म तपाईँलाई पनि थियो आकर्षित गर्ने आश्वासन आएको म गर्दिनँ। म जहाँ छु त्यहीँ छु र म खुल्याम भनिदिन्छु। सायद म दर्शन र झन्डाभन्दा बाहिर छैन, तर खोल ओढेका रातो बाँदर बनिएका कम्युनिस्टहरूसँग म नजिक रहन सक्दैन उमेशजी। तपाईँ के विसर्जन स्खलित होइन, पट्टासाप पनि होइन, स्खलित पनि होइन। के हो त? मैले अझ 21औं शताब्दीको या सापट लिनु पर्दाखेरि विप्लव कमरेडको भाषा पछि के होलान्, विप्लव अब सत्तामा आइसकेपछि होइन के होलान् थाहा छैन, तर अझसम्मको उन्नत प्रजातन्त्र, उन्नत लोकतन्त्र र वैज्ञानिक समाजवादको लागि म पनि भन्छु हुनुपर्छ। नयाँ पुस्तालाई नत्र भने हामी ठेक्न सक्दैनौँ। त्यसैले त यो सबैको लागि गोल्डन चान्स हो। आजको जुन सुरुवात भएको छ नि, विप्लवको निम्ति पनि गोल्डन चान्स हो, त्यो जनमत पार्टी सिके राउटको लागि पनि यो गोल्डन चान्स हो। स्खलित भइसकेको पक्ष र विपक्षमा उत्रिएका प्रचण्ड प्यानल हुन् चाहे केपी कमरेडको प्यानलका हुन्, दुवै कमरेड प्यानलहरूले राम्रो एउटा मत लिनको लागि उपयुक्त समय छ। कसले अब कतिखेर लिन्छ यो थाहा छैन। अब मलाई भनिदिनुहोस्। हजुर, विप्लवले वैज्ञानिक समाजवाद र एकीकृत जनक्रान्ति भन्ने नारा दिएका छन्। हजुर, आज विप्लव शान्ति प्रक्रियामा आउन लगभग सबै कुराहरू पुरा भइसक्यो। हजुर, आज केपी ओलीसँग एउटै मञ्च प्रयोग गरेर भाषण गर्दैछन्। लगभग विप्लव सार्वजनिक भइसक्यो नवलपरासीको नवलपुरबाट। हजुर हजुर, त्यो एकीकृत जनक्रान्ति के थियो, त्यो वैज्ञानिक समाजवाद के थियो, त्यसको लागि विप्लवले सुरु गरेको द्वन्द्वमा झन्डै 11 जना मान्छे मरेका छन्। विप्लवकै कुमार पौडेल लगायत मान्छे मरे। भर्खरै अस्ति सुनसरीमा एकजना शिक्षकले ज्यान गुमाउनु पर्यो। 74 को चुनावमा एकजना पुलिसले पनि ज्यान गुमाए, म्यादी प्रहरीले ज्यान गुमाए। यति भइसकेपछि विप्लवले त्यो क्रान्ति सुरु गर्नुभन्दा अगाडि के कमी थियो र विप्लवले के पाए यो अवधिमा, यो 2.5 वर्षको अवधिमा विप्लवले के पाएर आज विप्लव सेफ ल्यान्डिङ भयो भन्दिन पर्छ। यहाँले जुन भन्नुभयो विप्लवले हैसियत पाइराखेका थिएनन्, आन्तरिक पार्टीभित्र पनि हैसियत पाइराखेका थिएनन्। मैले अघि भने नि त्यो सँगसँगै प्रचण्ड प्यानलले कसलाई ठेगान लगाएको छ। आज मगराटका अडबर सुरु गर्ने रोल्पाका हस्ती पिल्लरहरू आज साइड को लागेका छन्। के अरे
तपाईँको सन्तोष बुढा मगर लोकेन्द्र बिष्ट त एउटा कृषि क्रान्तिमा लागिहाल्नु भयो आफ्नो हेमन्त प्रकाश ओली त्यतिखेरको तत्कालीन उपराष्ट्रपतिले त पाइहाल्नु भयो, ठिकै छ, खेर केही छैन। लगायत पुराना जो स्थापनाकार थिए भनौँ न, सुरुवातकार थिए, जो सुरुवाती गरे थेगेर दर्दनाक किलो सेरा 2 अपरेसनदेखि 58 सालको मिलिट्रीको नाइट भिजन दिउँसै जुन गोली बर्सात गर्यो भनौँ न, सानो अफगानिस्तानै भनौँ न, एक किसिमको सानो भूगोलभित्र होइन बनाइदिएको थियो राज्य सट्टाले। त्यो ठेग्ने अझै म भन्छु मगराट होइन कि अखिल क्रान्तिकारी महिला सङ्घको अध्यक्ष जो हुनुहुन्थ्यो, एकचोटि मात्रै सांसद बन्नुभयो, अहिले बिचरा गुनाम हुँदै हुनुहुन्छ बिस्तारै, जयपुरी। तपाईँले भन्नु खोजे उहाँलाई हो पहिलो अध्यक्ष को? जयपुरी घरती। ती व्यक्ति आज माइनस भएका छन्। त्यो सँगसँगै माइनस त्यही बेला गराउने यिनलाई व्यक्तिले अगाडि फेरि ल्याएर माइनस गराउने काम गरिरहेको थिए विप्लवलाई, नेत्रविक्रम चन्दलाई। उहाँले त्यो नेत्रविक्रम चन्दलाई ज्ञानेन्द्र शाहकै ठकुरी भएको नाताले गर्दाखेरि जुन हेर्ने नजरिया प्रचण्डको थियो र यो किसिमले उनी पनि कसैबाट त्यो गाइडलाइन्स थिए के प्रचण्ड पनि के कि यो पनि त्यसैको मटियार त हो नि, अहिले विप्लवलाई अगाडि ल्यायो भने तपाईँको राजनीतिक ध्वस्त हुन्छ भनेर जुन सल्लाह दियो त्यो बेला, यो हकिकत कुरा हो। तिनको मटियारलाई, तिनका हनुमानलाई यो भन्न चाहन्छु, यो गलत दिएको थियो त्यतिखेर। तर त्यति गर्दाखेरि हेर्नुहोस् विप्लव ढर्मराउनु भएन। त्यसपछि उहाँ राज्य सत्तामा स्थापित भइसकेपछि प्रचण्ड कमरेड हतियार सेम त्यही प्रयोग गर्नुभयो, उहाँले पाठ सिकाउनु भयो नि त। त्यसो भए तपाईँले दिएको आज प्रशिक्षण बन्दुकको नालबाट शक्ति निस्किन्छ भने ठिक छ, म पनि अब अर्को जनवादी शक्ति चाहिँ बन्दुकको नालबाटै झिक्छु भनेर लाग्नुभयो। तर किन? एउटा कुरा, प्रचण्डले नेपालका अब नयाँ आउने हतियारको उदयमान या हतियारको राजनीति गर्छु भनेर जसले सपना बोक्यो नि, एक पुस्ता सह बनाइदिनु भएको छ। तर म यसै भनिराख्दाखेरि म सम्पूर्णले भन्छु, त्यो हतियारको राजनीतिक हामीले पनि लक्ष्मणजी र मैले कन्सेप्ट गरेको थिएँ, तर होइन रहेछ। क्रान्तिका पाटा धेरै छन् नेपालमा, अब हतियारको मात्रै छैन। म विप्लव कमरेडले पनि त्यही भन्न चाहन्छु, क्रान्तिको पाटा वैज्ञानिक समाजवादको निम्ति, जनवर्गीय लडाइँको लागि, विजय प्राप्त गर्नको लागि पार्लियामेन्ट मात्रै होइन, अरू पनि छ। पार्लियामेन्ट बाहिर रहेर गर्ने कामहरू धेरै छन् होइन शान्ति प्रक्रियामा। र आज किन आए? आज आउनुको कारण के हो भन्दाखेरि उहाँले यही बेला एकदम गोल्डन चान्स पाउनुभयो क्या। दुईवटा कुर्सीको लागि, सामान्य एउटा कुर्सीको लागि र अल्पमत र मत र अभ्यास गर्ने क्रममा फेरि दुईटै कम्युनिस्ट त होइन, तर उहाँ चाहिँ अब कुन कम्युनिस्ट हो? अझसम्म त ठिक कम्युनिस्ट हो भन्ने मेरो पनि बुझाइ थियो विप्लव कमरेडप्रति। अबको केपी कमरेडसँग साँठगाँठ गरिसकेपछिको अब कुन चाहिँ डार्क रेड हुने कि लाइट रेड हुने फेरि बाँकी नै छ। लाइट रेड त प्रचण्डजी भइसक्नु भयो, डार्क रेड होइन। हेर्नुहोस्, त्यो दिन उहाँले त्यसरी पक्षपात गरेर विप्लवलाई साइड लाउन खोज्नु नै 2.5 वर्ष 3 वर्षमा हतियार उठ्नु थियो। हेर्नुहोस्, ल ठिक छ, 2.5 वर्ष 3 वर्षमा हतियार उठाउनु भयो। प्रचण्डहरूले त्यति बेला हतियार उठाए, विप्लव पनि हुनुहुन्थ्यो, तपाईँ पनि हुनुहुन्थ्यो। 52 सालमा प्रचण्डले हतियार उठाइसकेपछि मुलुक गणतन्त्रमा जाने, संघीयतामा जाने, धर्मनिरपेक्षता हुने, समावेशिता हुने शर्तमा प्रचण्डहरू आए, संविधान सभाको चुनाव हुने एउटा कुरा त देखाए नि त प्रचण्डहरूले त्यति बेला। यसकारण जनयुद्ध सेफ ल्यान्डिङमा गरियो, तपाईँ पनि जिम्मेवार हुनुहुन्छ। आज विप्लव पनि दोस्रो जनयुद्ध पार्ट 2 गर्छु भनेर गएको भनेर हल्ला थियो नि त। नै गर्न खोजेकै हुन्, गर्न खोज्या हो नि, खोज्या हो। त्यत्रो मान्छेले ज्यान गुमाए नि यो 2.5 वर्षमा। झन्डै 13-14 जना मान्छे रहे तापनि लोकतन्त्रमा पनि अस्थिर हुन्छ र त्राहिमाम त थियो जनता थियो। तर के पाउनु भयो जनताले? के पाएर केमा स्याक्रिफाइस गरेर आउनु भयो होला जस्तो लाग्छ उहाँलाई? मलाई लाग्छ सट्टामा आएर नै क्रान्ति सफल हुने रहेछ भन्ने चाहिँ लागेकै हो। अब नसकिने रहेछ भन्ने भयो उहाँलाई। अब सकिने नसकिने साइड मलाई लाग्छ, मैले अघि भने यहाँलाई घुमाउरो पाराले कि प्रचण्डजीले नै एक पुस्ता सबैको हतियारको राजनीति सिद्ध्याउनु भएको छ। र सायद मलाई लाग्छ उन्नत गणतन्त्रको लागि या उन्नत जनवादी समाजवादको लागि लड्नको लागि
दक्षिण एसियाको कन्टेन्ट्समा चाहिँ पार्लिमेन्ट्री सिस्टममा आएर नै आफ्नो अभिष्ट या आफ्नो मुद्दाहरू प्राप्त गर्न जुन अभ्यास भएको छ आजको दिनसम्म त्यही नै उपयुक्त हो भन्ने साइड उहाँमा लागेको छ भन्ने मेरो बुझाइ छ। कि त जसरी हिजो जनयुद्ध चाहिँ भारतको संरक्षणमा तपाईँ पटक पटक भनिरहनु भएको छ, नोएडामा बसेर चक्रातामा तालिम लिएर भारतमै बसेर जनयुद्ध गरे प्रचण्ड बाबुराम भारतमै बसे भने तपाईँ आफै बोल्नुहुन्छ। हजुर हजुर होइन, तर त्यो बेला र अहिले फरक छ। फेरि विप्लवमा एउटा फरक के छ भन्दाखेरि त्यो केही कुरा नपाएर त्यो टेक्ने र समाउने ठाउँ नपाएर विप्लव चाहिँ यसरी चाहिँ सेफ ल्यान्डिङमा आएका हुन्, के हुनसक्छ? एउटा त उहाँ अन्तर्राष्ट्रिय उसबाट पावर सेन्टरबाट गाइडलाइन्स व्यक्ति होइन होइन होइन, उहाँ यहीँभित्रको गाइडलाइन्स छ। यहीँभित्रकोले गाइडलाइनमा त उहाँले ठेक्न खोज्नु भएको थियो, तर अन्तर्राष्ट्रिय शक्तिले ठेक्न दिँदैन। सट्टामा राखेर त विष खुवाएर मट्याइरहेको हुन्छ भने त्यो हतियार प्रयोग गर्छु भन्दा न त त्यो चाइनाले चाहेको छ त्यो बेलाको अवस्था। उमेशजी 2052 र 2077 जोरम त कति वर्षको डिफ्रेन्स छौँ हामी? 15 वर्षको। 15 वर्ष 15 वर्षमा 25 वर्ष 25 वर्ष 25 वर्षमा त बच्चा जन्मेर पनि एउटा युथ मेजोरिटी युथमा आइसकेको युथ बिहे गरेर फेरि बच्चा जन्माउने भइसक्यो, फेरि जन्माउने फादर भइसकेको अवस्थामा हुन्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि त्यो कन्सेप्ट र आजको कन्सेप्ट सायद मलाई लाग्छ मैले सुरु गर्दा पनि लाग्नेवाला छैन, मैले त्यो स्पिरिट खोज्दा मैले पनि पाउनेवाला छैन उमेशजी होइन। त्यसैले उहाँको लागि पनि विप्लव कमरेडको लागि पनि यो स्वयं प्रतिटुपाटक भयो कि भन्ने मेरो आशा। त्यो बुझेर विप्लवले सेफ ल्यान्डिङ खोजे। एक अर्को कुरा, यिनीहरूको दुईटा सट्टाको क्रममा यही बेला चाहिँ प्रचण्डजीले हान्ने एउटा किट्टामा आइपुग्नु भएको छ भनेपछि अब केपी ओली र विप्लव एक ठाउँमा भएर प्रचण्डमाथि प्रहार गर्ने छन् भन्ने तपाईँको आकलन हो? मेरो आकलन हो, तर मिल्यो भने फेरि तिनैजना एकै ठाउँमा आइपुग्छन्। त्यो पनि सम्भव छ? त्यो पनि सम्भव छ। अहिले नै हेर्नु होला, विप्लव शान्ति प्रक्रियामा आएर केपी कमरेडकोमा पार्टी मिलान गर्नुभयो भने फेरि पावर सेन्टरहरूले एकै ठाउँ पारिदिन्छन्। यो पनि तपाईँलाई भविष्यवाणी गरिदिन्छु। किन, के का लागि पार्छन्? त्यसपछि त उनी विरुद्ध बोल्ने सबै कम्युनिस्ट जति एकै कोपरोभित्र छोपेर राखेर पालो झिक्टै सट्टामा राख्न त मजा आउँछ नि त। तर मोहन वैद्यले घोषणा गरे कि हजुर विप्लव, मोहन वैद्य, ऋषि कटेल हजुरहरूको एउटा मोर्चा पनि थियो नि। हो हजुर, आउती हजुर। यदि विप्लवले सत्ताको लागि वार्ता गरेर केपी ओलीसँग सत्तामा सामेल भयो भने हजुर हाम्रो कुनै पनि हालतमा विप्लवलाई साथ हुँदैन भनेर भनिरहेछ। यो सही कुरा उहाँको, त्यहाँ पनि चैटिने कुरा भइरहेको छ, त्यहाँ पनि चैटिन्छ। 4 जनाको 4 टुक्रा हुन्छ कि 4 जनाको 2 टुक्रा हुन्छ, मैले त्यो पनि आँकडा गरेको छु। त्यो पनि खेल्छ? त्यो पनि खेल्छ। कस्तो टुक्रा हुने होला त्यहाँ? ऋषि कटेल, वैद्य र आहुति एकतिर लाग्नुहुन्छ होला, विप्लव मात्र यता आउनुहुन्छ कि? यो पनि सम्भावना छ ऋषि कटेल र आहुतिजी विप्लवजी एकतिर आएर वैद्यजी एकतिर जान सक्नुहुन्छ। त्यो रस्ता कसी चलिरहेछ? किन सुरु भइगयो नि, जुन दिन वार्तामा यस गर्ने भन्ने बित्तिकै त त्यो आइपुग्यो नि त्यहाँ। तर मैले अघि तपाईँलाई सुरुमै भनेको थिएँ के जादुको छडी भयो 3 दिनमा मिल्ने जस्तो हो। यसअघि माओवादीले द्वन्द्व गर्दाखेरि हजुर पटक पटक शान्ति प्रक्रिया भङ्ग भयो। माओवादीले आफ्ना माग राख्यो, म त्यही जाँदैछु। विप्लवजीको एउटा डरो माग हो गोलमेज सम्मेलन। अहिले त उहाँले राष्ट्रिय सरकार र जनमत सङ्ग्रह भन्नुभएको छ। भाषा फरक हो, भाषा फरक हो, मागै त्यही हो। गोलमेज भन्नुहोस् या जनमत भन्नुहोस्, रेफरेन्डम भन्छ इङ्ग्लिसमा होइन। जनमत सङ्ग्रह माग्नु र जनमत सङ्ग्रह भयो भने अहिलेको संविधानको धेरै टोरमटर हुनेवाला छ। त्यो अलि लामो प्रक्रिया हो, अझै 79 र 80मा चुनाव हुँदैन, लम्बिन सक्छ त्यसको उहरू। हेर्नुहोस्, जनमत सङ्ग्रहको लागि पनि केपीजीले राख्छन् कि अलिक दिन, यो पार्लिमेन्ट अझै लम्बिन्छ कि? यो गेम त सुरु भयो बाददेखि हेर्नुहोस् होइन। तर जनमत सङ्ग्रह टेक्ने कि अध्यादेशमा यो संविधानलाई नै प्रस्तावना र तपाईँको केही धारा फेरबदल गर्ने, यो पनि अभ्यास हुन जान्छ। एक अर्को कुरा आउने अब 23 गतेलाई पनि हेर्नुपर्ने हुन्छ तपाईँ हामीले। 23 गतेको बसेको व्यवस्थापिका संसदमा त रसाकसी त हुने बाँकी नै छ।
त्यो दिन त तपाईँ हामीले हेर्नै बाँकी छ। त्यो दिन त मिडियाकै साथीहरूले सबभन्दा बढी चाख लाग्दो र जनताले पनि तपाईँहरू मार्फतै सबै थाहा पाउनेवाला छन् होइन, मिडियाकै साथीहरूबाट। त्यस कारणले गर्दाखेरि जनमत सङ्ग्रह यही हो एउटा। यो शान्ति के हो मैले बुझेको, मलाई इन्भल्भमेन्ट हुँदाखेरि मैले बुझेको विषय के हो भने सबलाई यो थाहा छ उमेशजी, जबसम्म सट्टाको मटियारको बराबरी हैसियतमा नआएसम्म या एक अर्काको टेक एन्ड गिभ एन्ड चेक एन्ड ब्यालेन्स नेगोसिएसन एन्ड के भन्छ कम्प्रोमाइजको विषयमा जबसम्म कोही यस भन्दैन यो हुनै सक्दैन। त्यस कारणले यहाँ त्यो गरिया छ। त्यो गर्नमा उहाँहरूको धेरै फेरिस्ट लेख्नुभन्दा 3 पोइन्टमा सिद्धिया छन्, यहाँले प्रसारण गर्नुभएको छ नि त। त्यसो भए जनमत सङ्ग्रह र राष्ट्रिय सरकार बनेपछि वैज्ञानिक समाजवाद र एकीकृत जनक्रान्ति पुरा हुन्छ? अब गराउनतिर लाग्छौँ भनेर उहाँले पक्कै सल्लाह त गर्नुभएको छ जस्तो लाग्यो क्या मलाई। अनि उहाँले जुन भनिराख्नु भएको यहाँको शब्द लाइन कि एकीकृत जनक्रान्ति र वैज्ञानिक समाजवाद सट्टामा नआइकन अथवा आफूले भनेको केही भ्यू पोइन्टहरू बाल पनि लेखिँदैन रहेछ, त्यो कानुनमा परिवर्तन नहुने रहेछ भन्ने थाहा चाहिँ छ विप्लव कमरेडलाई। अनि थाहा पाउनुभयो त आउनुभयो। अनि अब यहाँ के भन्न थालियो भने नि हजुर, विप्लवले सत्तासँग साटे एकीकृत जनक्रान्ति र वैज्ञानिक समाजवाद। विप्लव एउटा शक्तिशाली मन्त्री सहित 3वटा मन्त्रालय पाएर केपी ओलीको सरकारमा जाँदैछन् र केपी ओलीसँग पार्टी एकता गरेर महामन्त्री हुँदैछन्, महासचिव हुँदैछन् भन्ने कुरा आइरहेको छ। के हो त्यो हुनसक्छ। मैले त्यही भएर त अघि घुमाउरो पाराले यहाँ भन्दै थिएँ त, नेगोसिएसन कम्प्रोमाइज होइन, टेक एन्ड गिभ एन्ड चेक एन्ड ब्यालेन्स भनेको थिएँ त मैले। त्यो के हुनसक्छ? जो यहाँले प्रश्न गर्नुभयो त्यो छ नै, त्यो सिकेर पनि त्यहाँ आउँदैछ केपी ओलीको पार्टीमा। मैले त्यो पनि हिङ्स पाएको छु। हेर्नुहोस् है, त्यो छँदैछ। जुन राष्ट्रिय सरकारको कुरा गर्नुभयो त्यो राष्ट्रिय सरकारको कुरा पनि उठिरहेछ। त्यसैले त हेर्नुहोस्, अब तपाईँहरूले विश्लेषण गर्ने बेला हो। बडा कमजोर पाराले निर्णय गरेछ के सर्वोच्च अदालतले यो पार्लियामेन्ट गठन पुनः गठनको कुरा बहुत कमजोर पाराले। एक अर्को कुरो 300वटा रिट पर्नुकै कारण यसलाई दुई कुरासँग राखेको थियो। एउटा विप्लव जस्तालाई स्थापना गरेर ल्याउने बा आरएसएस रहरले भनेको जस्तो संविधान फेरबदल गरेर दरबारमा बसेको किङलाई केही एउटा धारामा अटाउने, त्यो पनि अभ्यास हुन खोजिरहेको थियो। यहाँ ज्ञानेन्द्रलाई पनि ल्याउने चलखेल हुँदैछ, त्यो पनि भएको थियो। तर ज्ञानेन्द्र सरकारले त्यहीँनिर के भनिदिनु भयो भन्दाखेरि 1 वर्ष त म पाउनुपर्छ नि, अनि पो दिने नातिलाई, अनि फिडब्याक भएको छ इन्डिया। त्यसकारण सबै यिनीहरूमा तेर्छ। त्यसो भए जङ्गलमा छु भन्छ एउटा ग्रुप, अर्कोमा देश टुक्र्याउँछु भनेर जनमत पार्टी लगाएछ, मधेसी आफ्नै समुदायको हो। तर यहाँ बडा अचम्लाग्दो विषय छ, तपाईँ हामीले फेरि पनि देख्दैछौँ। पार्टी राज्य टुक्र्याउँछु भन्ने चाहिँलाई सट्टामा ल्याउने खेल खेलिन्छ। यहाँको म आदिवासी हो अधिकार देऊ न त भन्ने चाहिँ जेलमा पर्छ क्या। फेरि रेशम चौधरीको कुरा गरे, रेशम चौधरी कुरा गरे। आजदेखि नेपाली जनताले यो बुझ्नुपर्छ, सट्टामा पुर्याउने यी व्यक्ति कौन भनेर। अब अझै ठुलो थारूलाई यहाँको आदिवासीलाई अपराधी देख्नुभन्दा त्यो सट्टामा हामी पुर्याइदिने हामी अपराधी हो कि होइन र उनीहरू अपराधी हुन् कि होइन, अब प्रश्न चिन्ह खडा छ। त्यस कारणले मैले टेस्ट गरेर जुन आजको संयुक्त जोइन्ट भएर जुन स्पिच दिँदैछ, अब थप थारूको लागि डोन्डालाई के गर्छन्, व्यवस्थापन हुन्छ बा हुँदैन र अर्को अस्तित्व कायम हुन्छ भनेर, या थर्वट थरवान संयुक्त सङ्घर्ष समिति र विप्लव समूहको प्रचण्ड समूहको रोडमा रहेको एकै ठाउँ आएर भोलि आन्दोलन गर्नुपर्छ कि या गर्नतिर लगाइदिन कि, यो पनि प्रश्न छ। म तपाईँलाई अग्रिम भनिदिइहालेँ। अझै प्रश्न पारिदिनु न यो कुरा, के विप्लव र केपी ओलीहरू एक ठाउँमा आउँदा प्रचण्डहरूको मुद्दा जसरी जनमत पार्टीको र विप्लवको मुद्दालाई ल्याउँदै र सरकारमा समाहित गराउँदैछन्, माफी हुँदैछ, राजनीतिक रूपले हुँदैछ, यत्रो 11 जना मान्छे मार्दासम्म पनि हुँदैछ भने त्यो थारू अपराधी देख्यो भने यो जस्तो ठुलो दण्ड सायद यहाँहरूले मलाई पनि यहाँ भेटाउनुहुन्छ कि भेटाउनुहुन्न नेपालमा, म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु। मेरो परिवार मलाई पनि भेटाउनुहुन्छ कि भेटाउनुहुन्न नेपालमा? के गर्नुहुन्छ? साह्रै डरलाग्दो कुरा पो गर्नुभयो त तपाईँले। के तयारी छ तपाईँहरूको? यदि साँच्चीकै विप्लव र सीके रावतलाई जसरी शान्ति माफी हुन्छ, देश टुक्र्याउँछु भन्ने एउटालाई 11 जना मान्छे मारिसक्दा सरकारमा ल्याउने र
राजनीतिक समाधान गर्छु भन्ने, तर एउटा अनाहक त्यो इन्भल्भमेन्ट नभएको थारूलाई ठुनिराख्न, समग्र थारूलाई आतङ्ककारी देख्ने यदि यहाँको पुलिस प्रशासन र आर्मी प्रशासन र यहाँको राजनीतिज्ञ विश्लेषक, यहाँको बुद्धिजीवी भनाउँदोहरू यसरी गु खान्छन् भने हामी गु उता खुवाइदिन्छौँ। हाम्रो ज्यान जाला तर गु हामी उता खुवाइदिन्छौँ। के गर्नुहुन्छ? के तयारी छ तपाईँहरूको? त्यो तयारी छ, तयारी छ। सशस्त्र युद्ध गर्ने, देश टुक्राउने, साम दाम दण्ड भेट सबै, साम दाम दण्ड भेट सबै। यो तपाईँको घुर्की मात्रै हो कि साँच्चीकै हो? नै साँच्चीकै हो। देख्नु भयो नि अस्ति, म गएन, म यहाँ थिएँ, गएन, उपस्थिति देख्नु भयो नि हँसुलियाको साथीहरूको उपस्थिति देख्नु भयो नि, युवाहरूको माचपास गराएको यतिकै भएको छैन, सरसल्लाहले भए हो। उपस्थित जो हुन् यो एकदम सरसल्लाह। भनेपछि तपाईँहरूलाई सिके रावत देश टुक्राउँछु भन्ने सिके रावतले मूलधारमा ल्याएको र सशस्त्र द्वन्द्व गर्छु भनेर, हतियारको युद्ध गर्छु भनेर उठाए मान्छे मान्छेको विप्लवमा शान्ति प्रक्रियामा ल्याएको मन परेको छैन तपाईँलाई? मन परेको छ। सँगसँगै हाम्रो पनि मुद्दा त्यहाँनिर मिलाउनु पर्छ भन्ने मेरो मान्यता हो। यो पनि राजनीतिक हो। कुन चाहिँ थारूले थरुवट मुद्दा उठाउने, कुन चाहिँ थारूले नेपाल सरकारको सम्पत्ति या 3 करोड जनताको सम्पत्तिमाथि कहाँनिर धावा बोल्यो, यो प्रश्न चिन्ह छ। त्यो पुलिस बनाउँदोलाई, त्यो स्वास्नी पाल्न नसक्ने पुलिस प्रशासनलाई, आफूलाई विरोधी भन्ने त्यो कर्मचारी तन्त्रलाई, आफूलाई देशभक्ति हुँ भन्ने त्यो आर्मी प्रशासनलाई, आफूलाई देशभक्ति राजनेता हुँ भन्ने त्यो लङ्गोट्यार अन्तर्राष्ट्रिय एजेन्सी, अन्तर्राष्ट्रिय पावर सेन्टरको लङ्गोट्यारलाई हाम्रो यहाँनिर प्रश्न छ। हाम्रो पनि त्यसरी नै राजनीतिक रूपले समावेश गर्नुपर्छ मुद्दा। तर त्यो 11 जना पुलिसको हत्या भएको, त्यो दुधे बालकको हत्या भएको जनताले बिर्सेका छैन। त्यसो भए टावरदेखि पट्काउनेदेखि लिएर नेपाल सरकारको लगानी भएको टावरदेखि पट्काउनेदेखि लिएर 11 जना मान्छे र चुनावमै बम पट्काउने त्यो चाहिँ थिएन। त्यो के नौटङ्की हेरेर मैले कहाँनिर लाँदैछु यो प्रसङ्ग, यहाँका नेताहरू, यहाँको समुदायहरू पूर्वाग्रही छन्, पूर्वाग्रहीबाट प्रशिक्षित छन्, पूर्वाग्रहीबाट हिँड्ने समाजलाई कहिले पनि बाइपास गर्न खोजेको छैनन्। समाजवादी कुरा त्यो जिब्रो त्यो फड्कार्ने, त्यो हड्डी नभएको जिब्रो बोल्नलाई मात्रै, ट्याउट्याउ बोल्नलाई मात्रै प्रयोग गर्छन्। आत्मा र मन मस्तिष्कबाट समग्र डेभलपमेन्ट, समग्र 3 करोड नेपाली जनताको उन्मुक्ति, विकास, चेतना स्तर अगाडि आओस्, हाम्रो देश अगाडि आओस् भन्ने चाहेको रहेनछन् भन्ने आज हुन्छ। म दुईटै पक्षलाई, चाहे त्यो प्रचण्ड प्यानल होस् चाहे केपी प्यानल होस्, म भन्छु अब यो सँगसँगै थारूहरूको मुद्दा पनि राजनीतिक रूपमा समाधान गर्नुपर्छ। तर नि लानुजी, हजुर, रेशम चौधरी जेलमा हुनुहुन्छ, अदालतको निर्णय, अदालतको फैसला, न्यायाधीशहरूको फैसलाले हुनुहुन्छ, यो त राजनीतिक कुरो छैन, न्यायको कुरो छ। हजुर, अनि कसरी एउटा दलले, एउटा पार्टीले, एउटा सरकारले सर्वोच्चको निर्णयलाई चाहिँ खारिज गर्न सक्छ? सम्भव हुन्छ यो? त्यसो भए 128 जना समातिएका विप्लव कमरेडको पनि ती पनि 101 मुद्दा भोकेका छन्, ज्यान केसदेखि सबै। स्वयं मै बसेँ डिआरसी बलकमा, हेमन्त प्रकाश ओलीसँग म सँगै बसेँ, अहिले त्यहीँ हुनुहुन्छ। उनीमाथि कतिवटा मुद्दा छ थाहा छ यहाँलाई? पत्रकार बन्धुलाई थाहा हुनुपर्ने। त्यो नाठो पुलिसलाई थाहा छैन, सबै कुरा थाहा छ नि। तर त्यो माफी हुन्छ, त्यो मुले काले कोटे, त्यो सर्वोच्च अदालतका न्यायाधीश भन्नेहरू, कानुनका विज्ञ भन्नेहरू, कानुनका ठेकेदारहरूलाई थाहा छ, तर यसलाई अपराधी भन्छ, त्यो चाहिँ माफी हुन्छ। त्यो के हो? यहाँनिर प्रश्न छ। यदि साँच्चीकै तपाईँहरूको मागको सुनवाई भएन भने हजुर, तपाईँहरूले देश गयो, 22 जिल्ला गयो, यो माटो समातेर म भनिदिन्छु, यसरी यो माटो समातेर म भनिदिन्छु, गयो देश। मैले तपाईँहरूलाई भन्दैछु, यो माटो समातेर म भनिदिन्छु, गयो यो देश। 22 जिल्ला जे आजै हटकरी लागोस्, समग्र भूमिको लागि लड्यौँ हामीले, समग्र भूमिको लागि हामी लड्यौँ। कहाँ जाओस् भने तपाईँले 22 जिल्ला कहाँ जा? कुनै ठाउँमा जान सक्छ। आजै हामी भन्दैनौँ इन्डिया यताउति भन्दैनौँ, आइएमएको टिक्का जत्र सानो भएर पनि बस्न सक्छ। त्यो पुस्ता हामीले लगानी गरिदिन्छौँ, आइटी इन्जिनियरदेखि लिएर ठुल्ठुला बिल्डिङदेखि लिएर हतियार बनाउनेदेखि लिएर तपाईँको समान्तर सरकारदेखि लिएर समान्तर अधिकार के अरे उसको लागिसम्म राज्य सत्ता चलाउनेसम्म जान्छु। म तपाईँको मिडियाबाट भन्छु, सम्पूर्ण थारूहरू र उपेक्षित वर्ग, अल्पसङ्ख्यक वर्गहरू, पिछडिएको वर्गहरू, पिछडा समाजहरू रेडी रहनुहोस्।
तर आजसम्म तपाईँहरूलाई यो विषयमा चासो भएन। जब विप्लवलाई शान्ति प्रक्रियामा ल्याइयो, सिक्केलाई ल्याइयो, हो किन यही बेला तपाईँहरूलाई अस्तिसम्म त्यो ग्रुपलाई राखिरहेको थियो, हामीलाई माइनस गर्नको लागि राखिरहेको थियो राज्य सट्टाले। विप्लव कौन थाहा छ तपाईँलाई? भनिदिनुहोस्। विप्लव दरबारबाट सञ्चालित व्यक्ति हुन्। त्यो कोब्रा ग्रुप स्वरूप कसले सञ्चालित गरेको थियो थाहा छ तपाईँले? पुलिस र आर्मीले सञ्चालन गरेको थियो। आज म तपाईँले भनिदिन्छु, पुलिस र आर्मीबाट सञ्चालित नभइदिए भए आज तिनका तराई जनतान्त्रिक मुक्ति मोर्चादेखि लिएर कोब्रा ग्रुपदेखि लिएर टप टप पुलिस आर्मीको मान्छेसँग रात दिन भेटे हुन्छन्। आफ्नो राम्रो उहु भनेर देखाउनको निम्ति आज तपाईको तत्कालीन रिटायर सर्वेन्द्रनाथ खनाल, त्यो नवरा सिलवाल इन्काउन्टर इन्काउन्टर गरेको, अलिखित इन्काउन्टर गरेको त्यो के अरे रमेश खरेल इन्काउन्टर, आफ्नो इन्काउन्टर लुकाउनको लागि राजनीतिमा आउने, जन्माएर आफै लुकाउनलाई, आफ्नो राम्रो नाम कमाउनलाई, अनि थारूलाई अपराधी बनाउनको लागि 50-50 जना मान्छे घुसाइदिएर समुदायलाई अपराधी बनाउने, आफू चाहिँ सट्टामा टिक्नको लागि अर्को अस्थिरता पैदा गर्ने। यो होइन, नेपाली जनताले बुझ्नुपर्छ कि पर्दैन? आफै मारेर त्यो बच्चालाई 2 वर्षको बच्चा भनेर भनेछ। त्यसो भए हाफ बाडन मुरीदेखि लिएर अन्य त्यो मधेस आन्दोलन चन्द्रौटा घटनामा खोजेछ, नेपाल सरकारले खोजेछ, बेपट्टामा छन्, हाइजेक गरेर लिएर उहाँ क्राइम ब्रान्चले लगेर इन्डियामा बलात्कार गरेको छ। त्यो खोजेको नेपाल सरकारको आज दिनसम्म बसेको त्यसको हैसियत छ भने कुन मन्त्रीको हैसियत छ खोज्ने? चन्द्रौटा घटनामा बेपट्टा भएकाहरू। अनि तपाईँ भन्नुभयो प्रश्नमा कि आज तपाईँले पिर पर्यो, पिर यसमा नै पर्यो, तिनले मात्र भ्रम क्रान्ति गर्न जानेछन्, हामीले नगर्या हो। त्यसकारण यो पावर सेन्टरका एजेन्सीहरूसँग बार्गेनिङ गर्नुभन्दा सबभन्दा राम्रो सेपरेसनको माइन्डमा सेट गरिदिनु राम्रो हो। तर जबरजस्ती रूपमा हामी चाहेको छैनौँ उमेशजी, हामीले चाहेको छैनौँ, हामी अखण्ड नेपालमै रहन चाहेको छौँ, हामी आदिवासी हो। तर यिनले जबरजस्ती रूपमा यिनका पावर सेन्टर एजेन्सी र यिनले जबरजस्ती रूपमा हामीले बोल्न बाध्य बनाए। त्यसो बोलिदेऊ के नाप्छौ? अब समाधान नगर त। भनेपछि तपाईँ विप्लव तपाईँका सहकर्मी पनि हुन् कुनै समयका? हजुर, विप्लव शान्ति आउनु राम्रो कुरा हो, गोल्डन चान्स हो उमेशजी, गोल्डन चान्स हो। यो गोल्डन चान्सलाई न राज्यले गुमाउनु पर्छ, न विप्लव र सिके राउतले पनि गुमाउनु हुँदैन। आउनुपर्छ। क्रान्तिका पाटा धेरै छन्, अघि भनिसकेँ मैले तपाईँले। क्रान्तिका हरेक पाटा छन्, हतियार मात्रै क्रान्ति होइन। लोकतान्त्रिक प्रजातान्त्रिक पद्धति अनुसार उन्नत प्रजातन्त्र, उन्नत वैज्ञानिक समाजवादको लागि व्यवस्थापिका संसदबाट पनि हामी प्राप्त गर्न सक्छौँ। तर त्यो समाजभित्र, त्यो सिस्टमभित्र गलत बनाएर एउटा विशेष समुदायलाई अपराधी बनाउने, जुन जनतालाई दिग्भ्रमित पारेर सबै जनतालाई बलिको बोका, खसी, बाख्रा, राउटी सम्झेर स्वस्तिक चिन्ह चुनावमा ड्याङ ड्याङ छाप हान्ने मात्रै स्टार बनाइदिएर जुन राजनीति गर्न खोजेका हुन्, त्यो मैले चिरफार गरिदिन खोजेको। त्यसो भए तपाईँले अघि प्रचण्ड र केपी ओलीको झगडा हुँदा विप्लव बिचमा छिर्ने वातावरण बन्यो भन्नुभयो नि? बनाए, आफैले बनाए। त्यसै गरी केपी र प्रचण्डको झगडा हुँदा जसरी यहाँ एउटा समूह काङ्ग्रेस र जसपासँग मिलेर सरकारमा जाने अथवा अर्को समूह सरकारमा जाने भन्ने जुन द्वन्द्व भइरहेछ, यो तपाईँहरूको लागि पनि कोसेढुङ्गा साबित हुन्छ कि भन्ने एउटा आकलन मेरो छ। कसरी भने राजेन्द्र महतो जसपाका नेता, हजुर, जसले रेशम चौधरीको रिहाईको माग गर्छन्, यो गलत हो। यहीँनिर त्यो थारूहरूले पनि बुझेका छैनन् र त्यही भ्रममा परेको छ पहाडिया समुदाय पनि। थारूले छुटाउँछु भन्ने, कोची राख्ने, यता राजनीति गरिराख्ने राजेन्द्र महतोहरू जसपाले। जबकि थारू पनि यो रूपमा क्लियर छैन कि थारूहटको पुत्र हो, थारूको बच्चाको समुदायको बच्चा चाहिँ हो, राजेन्द्र महतोको पार्टीको मान्छे हो, केन्द्रीय सदस्य हो। उसलाई बाँध्ने क्रममा, जाने क्रममा लेगेसी मिलाउँदै उता पठाउने, सल्लाह दिने व्यक्ति मै नै हो। त्यसको साथी योगेन्द्र थारू र लक्ष्मण थारू हुन्। दियो उहाँ वाणिज्य मन्त्री हुँदाखेरि। मेरो भनाइ यो हो कि त्यो मधेसी पनि
त्यो पहाडिया समुदायको राज्य सट्टा पनि थारूलाई अपराधी देखेको छ। तर अपराधी बनाउने व्यक्ति को हुन्, त्यो बनाइदिने व्यक्ति को हुन्, भ्रमक राजनीति गरेर सट्टा टिकाइराखेको छ। यी को हुन् यो चिन्नु जरुरी छ। त्यो समुदाय चाहिँ यो समुदाय चाहिँ त्यो मधेसी समुदाय। यो कुरा रेशम चौधरीलाई थाहा छ कि छैन? त्यो फटालाई थाहा छ। त्यो फटा एउटा गलत गाइडलाइन छ कि म जेलमा बस्यो भने नेसनल मण्डेला भन्छ, यत्र त नेसनल मण्डेला भन्छ। त्यो जमाना होइन। जमाना सेकेन्डमा मोबाइलमा जिन्दगी राखेको छ मान्छे। एउटा डिजिटल युगमा छ। त्यो डिजिटल युगमा त्यो जेलमा बसेर म चाहिँ ठुलै बन्छु भनेर त्यो दिवा सपना नदेख्दा हुन्छ त्यो रेशम भन्ने थारूले। म यो मान्यतामा छैन। के हो त तपाईँले के गरिदिनु पर्यो भन्ने ठान्नुहुन्छ रेशमले? समग्र थारूमाथि लगाएको आक्षेप अधिकार प्राप्तको लागि कानुन निर्माण बन्दै क्रममा यहाँको आदिवासीले अधिकार प्राप्त गर्ने क्रममा र आजभन्दा यो कानुन बनुनभन्दा अगाडिका जति छन् भनेको छ नि त, कानुन बनिसकेका थिएन, ट्रान्जिसनल पोइन्टमा थियो, सङ्क्रमणकालीन अवस्थामा थियो त्यो बेला सिस्टम। त्यही बेला घटना हुन पुग्यो। तर थारूलाई अपराधी बनायो। बाँकी आफ्नो कुराहरू पावर सेन्टरलाई प्रयोग गरेर हामी त किलिन्छौँ भन्यो। भेजाहरू किलिन्छु भन्ने हो। भेजाहरू हामीलाई थाहा छैन। अनि ट्रान्जिसनल जस्टिस पोइन्टमा सङ्क्रमणकालीन न्याय प्रणालीले अन्त्य नगरिकन हामीलाई त्यसैमा फसाइदियो। तर राजेन्द्र महतोले मैसँग के भने यदि नेकपा फुटेर स्पष्ट दुई किता हुन्छ र प्रचण्ड माधव नेपालहरूले जसपाको समर्थन मागेर सरकार बनाउँछन् भने हाम्रो बटम लाइन छ, संविधानमा भएका त्रुटिहरूलाई त्यो संविधान संशोधन गर्छु भन्ने ग्यारेन्टी हुनु पर्यो र रेशम चौधरीलाई रिहाई गर्ने ग्यारेन्टी भएपछि मात्रै सरकारमा जान्छौँ भनेपछि त आयो नि त फेरि विप्लवको जस्तै टर्निङ पोइन्ट आयो। त्यो एउटा। अर्को कुरा काङ्ग्रेसले झिकेछ अफ्ताब आलम। जो अफ्ताब आलमले 21 जना मान्छे मारेछन् त्यो पनि माफी हुन्छ भने शेरबहादुर बन्दैनन्। हो यो धेरै कारणले गर्दाखेरि मैले भने माटो समातेर मैले त्यही भएर कसम खाइदिएँ कि 22 जिल्ला कहाँ जान्छ बुझिराख। अफ्ताब आलम डुडले नहुन्छन्। 21 जना जिउँदै मान्छे भट्टीमा हालेको चाहिँ माफी हुन्छ। त्यो आन्दोलनमा त्यो घटनामा इन्भल्भमेन्ट नभएको मान्छे चाहिँ यहाँको कानुनले चाहिँ त अपराधी होस् भन्छ भने अफ्ताब आलम तिनका को हुन्? सिके राउत देश टुक्र्याउँछु भन्ने तिनका को हुन्? सानियामा छोरा हुन्, फुपूका छोरा हुन्, मामा छोरा हुन्, के हुन्? दोस्रो प्रश्न। तेस्रो प्रश्न, हतियार उठाएर 11 जना मान्छे मारेछ, त्यसपछि गएर राज्य सट्टाको सम्पत्तिलाई विध्वंस बनाएछ, त्यो माफी हुन्छ राजनीतिक रूपमा? तेस्रो प्रश्न, ती को हुन्? अनि थारू अपराधी? यो हो प्रश्न। त्यसैले फेरि म डराए भन्छु तपाईँको मिडियाबाट, तयार बस साथी हो, तयार बस। 22 जिल्ला कहाँ लाने? तयार बस। इन्डिया पनि तयार बसोस्। सिके राउत, डाक्टर सिके राउतले ल्याएर इन्डियाले राज्य सट्टा समाहित गराउन खोज्दछ 22 जिल्ला टुक्र्याउने मान्छेलाई भने र थारूलाई अपराधी बनाउँछ भने हामी रेडी छौँ। इन्डियालाई पनि 29 टुक्रा गराइदिन्छौँ। 29 टुक्रा। त्यस बेला रक पावर र सिआइए गाइडलाइन्स हामी थाहा पाउँछौँ। ठिक छ, बुझाइदिउँला, 20 वर्ष बुझाइदिउँला इन्डियातिर या कतै बुझाउला देश 22 जिल्ला। तर ट्याङ्क ओह्रालिदिन्छौँ, ट्याङ्क, फाइटर प्लेन चाहिँ ओह्रालिदिन्छौँ। मैले तपाईँलाई माटो समातेर कसम खाइदिएँ। मलाई पनि देख्नुहुन्न, यहाँ मेरो परिवार पनि देख्नुहुन्न। जबकि इन्भल्भमेन्ट नभएको व्यक्ति यहाँको सर्वोच्च अदालतले पटक पटक भनेछ हिज पूर्ण रूपले भने मतलब अपराधी, हिज नट फेयर। त्यसो भए सिके राउत फेयर, विप्लव फेयर, अफ्ताब आलम जिउँदै हाल्ने अफ्ताब आलम फेयर हुन्छ, ठेक्का निभाउँछन् तपाईँको शेरबहादुर देउवाले, अनि थारू चाहिँ अपराधी हुन्छ। तर राजेन्द्र महतोले उठाएको कुरा छ नि, ठिक छ, उहाँको पार्टीको सदस्य हुनुको नाताले राजेन्द्र महतोले तपाईँको वार्तामा सरकारमा जाने क्रममा त्यो मुद्दाको भ्यूहरू उठाउनु राम्रो कुरा। मसँगै भनेको छ राजेन्द्र महतोले। मैले हेरेँ यहाँले लिएको अन्तर्वार्ता मैले हेरेको छु। हो, उनले आफ्नो पार्टीको जिम्मेवार व्यक्ति हुनुको नाताले उनले उठाए, त्यो ठिक कुरा हो। तर समग्र 3 करोड जनताले यो बुझ्नुपर्छ कि पर्दैन? विगतका 2064 साल अन्तरिम संविधान, 2072 साल
सम्म आइपुग्दा कानुन बन्ने क्रममा ट्रान्जिसनल पोइन्टमा रहँदाखेरि सङ्क्रमणकालीन अवस्थामा रहँदाखेरि भएको घटना यो धेरै कुराहरू माफी हुन्छ। सङ्क्रमण कालपछिको पूर्ण घोषणा भइसकेको संविधानमा पनि यी व्यक्ति माफी पाउँछन् भने थारू चाहिँ अपराधी हो। अपराधीका ग्याङहरू राज्य सत्तामा बसेछन्, अरूलाई अपराधी देख्दछ। यो के हो भनेपछि प्रश्नै प्रश्नको 23 गतेपछि यो प्रश्न प्रचण्डलाई पनि हो। यदि 2072 सालको संविधान घोषणा हुनुभन्दा अगाडि प्रचण्डलाई सहित माफी हुन्छ भने अनि 2072 सालको संविधान घोषणा भइसकेर सीके राउत र विप्लव समूहको मुद्दाहरू चाहिँ माफी हुन्छ, 11 जना मरिसक्दा र तपाईँको राजनीतिक हुन्छ भने थारूको मुद्दा हुँदैन भने साठियो कार बम, सुसाइड बम, हतियार बम, वेपन्स, ब्लास्टिङ वारदेखि लिएर साम दाम दण्ड भेद चारैवटा वी आर रेडी। तर यो त अलि चर्को भयो नि त लानुजी। कसरी चर्को भयो? राज्य सट्टाले स्वयं आफै चर्को बनाइरहेछ। एउटा यहाँको आदिवासीलाई अपराधी कहलाएर उसमा कोत्ता छ। 11 जना मान्छे मारेको मान्छेलाई राजनीतिक भन्छ। 21 जना मान्छे जिउँदै हालिदिएछ जसकै स्टेटिङ नेपाल प्रहरी बनाउँदो तो मुले खाटे प्रहरी यताको कुरा माफी गर्छ। अफ्ताब आलमलाई माफी गर्छ। निरह जनता मजदुरले कोचेर मारेको चाहिँ भूमिका निभाउँछ, स्कटिङ गरेर लगेर हाल्छ भित्र, अनि थारूलाई अपराधी बनाउँछ। अनि त्यसलाई के भन्ने? पूजा गर्नु? नेभर पूजा गरिँदैन। टिट फर ट्याट, वी आर अलरेडी। तर नि साम दाम दण्ड भेटको हामी सबैको नेपाल हो, हामी सबै नेपाली हो। अफकोर्स यो झगडा गरेर अफकोर्स यो एउटै हो। हामीले यही खोजेथ्यौँ। अझ हिम्मत छ भने मैले पटक पटक भनेको छु तपाईँको मिडियामा त 5 विकास क्षेत्रमा जाउँ, अन्त्य गरिदिउँ सधैँको लडाइँ विभेदहरू अन्त्य गरौँ। 5 विकास क्षेत्रमा जाउँ, हिमालदेखि तराईसम्म नेपाल र नेपाली रहन्छ। के भने महेन्द्र राजा, त्यसो भए तिमी त महेन्द्र राजा भन्दा गए गुज्रिया छौ त। तिम्रो स्पेसलिटी के? 10 वर्ष जनयुद्धको म्यान्डेट हुबहु नआउन सक्ला, तर यहाँको भूगोल, यहाँको माटो, यहाँको संस्कृति, यहाँको भूबनौट, यहाँको जनचाहना, जनताको डेभलपमेन्ट, नयाँ पुस्ता आउने के खोजिरहेछ त्यो माइन्ड मेकअप गरेर त सिस्टम क्रिएट गर। त्यो पनि हैसियत छैन मूल्यहरूको। आधा प्रधानमन्त्री बन्ने थियो रे, त्यही भएर एकीकरण गरे। तेरीमा झ्याक्ने चोरहरू यस्ता पनि नलायक सिस्टमको वकालत गर्ने अनि एउटा समुदायले खुलेआम चाहिँ अपराधी बनाइदिने। अब यो तपाईँको जुन जोरदार माग छ नि, थारू समुदायलाई खुलेआम अपराधी बनायो, टिकापुर घटनामा हामीमाथि यत्रो किसिमको विध्वंस भयो, हामीमाथि नै मुद्दा चलायो भन्ने तपाईँको कुरा छ नि। अब यसलाई कसरी समाधान गर्ने त? उपाय निकाल्नु पर्यो नि, तपाईँहरूले पनि सुझाव दिनु पर्यो। हो, यो कुरा बुझेनन् केपी कमरेडले पनि कि मैले देश टुक्र्याउने सीके राउत जस्तो आर्य समुदायबाट आएको या इन्डियाले उनको पावर एजेन्सीले चाहिँ, पावर सेन्टरले चाहिँ यसलाई यो गर भनेर जुन निर्देशन दिएछ र थारूले अझै तपाईँको इन्डियाले साथ दिन्छ कि थारूलाई भनेर अर्को उहाँ सेम तराईमा बस्ने समुदायलाई सीके राउतले उत्पादन गरेको हो नि, उत्पादन गरेर ल्याएको हो नि इन्डिया र यहाँको उहरू मिलेर, आर्य मिलेर। त्यो सम्भव भएन। सम्भव नभइसकेपछि अर्को फेरि टोपी लगाएको पाहाडीय समुदाय विप्लव नामको मान्छे यता थिए, त्यो पनि पावर सेन्टरले गाह्रो भयो। तपाईँले अघि एउटा कुरा खोल्नु भएको थियो, विप्लवले दरबारको मान्छे भनेर भनिदिनु भयो, त्यो के छ तपाईँसँग पुष्टि प्रमाण? मेरो परिवार र म दिल्ली बजार सडरखोरमा थियौँ, त्यहाँ झगडा भयो। झगडा कसले गरायो अब म तपाईँले पोल खोलिदिन्छु। तत्कालीन केसी थरको चौकीदार थिए, ड्रग्स केसमा परेका सहायक चौकीदार राजु श्रेष्ठ थिए, अनि मूल नायके विपिन काफले थिए। द्वन्द्वकालमै जेलमा आन्तरिक प्रशासन भन्ने थियो। म त्यही पुरुषतिर थिएँ भने मेरो अर्धाङ्गिनी महिलापट्टि थिइन्। झगडा के कारणले झगडा भयो त भन्दाखेरि तत्कालीन त्यतिखेर इन्सपेक्टर धर्मराज सुनार हुनुहुन्थ्यो, उहाँ राजा एयरपोर्टनिर घर छ, र तत्कालीन जेलर हुनुहुन्थ्यो रामुराज करेरिया भन्ने जन्टु नवलपरासीको। त्यो जन्टुले के समेत गरिदियो भने घुस खाएर क्वार्टर बोतल
आन्तरिक प्रशासन र बाहिर प्रशासन मिलाएर दीपक मनाङ्गे त्यतिखेर त्यहीँ थिए। टोयलेटमा गएर कम्बोट मुनि रोयल स्टेक क्वार्टर हालिदिने रहेछन्। रक्सी खाएर माओवादी बन्दीहरूलाई थर्काउने तिनीहरूको काम। त्यो झगडा भइसकेपछि एक दिन न्यू भयो रातिको 10 बजे। न्यू खोजियो मेरै कारणले। म किन मान्थेँ? म केन्द्रीय स्तर क्षेत्रीय ब्युरो भएर बसिया मान्छे, केन्द्रीय स्तर पुगिसकेको थिएँ, म किन मान्थेँ? तर उनीहरूलाई मेरो जिउ अनुहार र अरूले के भने, यो थारू यो कहाँको केन्द्रीय स्तर हुन्छ भनेर त्यहीँभित्र पनि एक थरीको थियो हेर्नु, जसले हाइकमान्डको मान्छे हो भन्ने उनलाई थाहा नै छ। त्यसपछि त्यो झगडा भएपछि जब हामीलाई मार्ने षड्यन्त्र रचिसकेपछि मलाई भेटना रामु राजकरेरिया नेपाल सरकारको सहायक सिडिओ सरा हो नि जेलर भनिया त, त्यहाँनिर भेट्न बिहान नेत्र विक्रमचन्द विप्लव आउँदो रहेछन् मलाई भेट्न त बिहान। त्यो सङ्कटकालमा जसको 25 लाख रुपियाँ मूल्य तोकिएको छ। हाम्रो 25 हजार रुपियाँ मूल्य तोकिएको छ, मेरो 25,000 मूल्य तोकिएको थियो टाउको मूल्य। तोकिएको मान्छे भेट्न आउँछन् पुलिस सहित। पुलिस समात्दैन, सेनाले सुराकी गर्दैन, चिन्छ बकाइदा। हिजो नेत्र विक्रमचन्द विप्लव भनेर चिन्दछ, अन्तर्राष्ट्रिय एजेन्सीले चिन्दछ। त्यो मान्छे मलाई भेट्न सिधै रामु राजकरेरिया जेलरको ठाउँमा आउँछ। अनि म त्यो दिन शङ्का गरेँ कि यो सेनाको मान्छे हो कि यो अन्तर्राष्ट्रिय पावर सेन्टरको मान्छे हो, या त यो हाम्रो जनयुद्धको लागि आत्मघाती मान्छे हो भनेर मेरो यो 3-4वटा प्रश्न जन्मे। उमेशजी दिल्ली बजार सदरकोट बस्दाखेरि त्यतिखेर तत्कालीन नक्खु जेलमा मातृका प्रसाद यादव र सुरेश आलेजी हुनुहुन्छ, डिआरसी बलकमा। हेर्नुहोस् है, त्यो दिनदेखि ती को हुन् भनेर प्रश्न चिन्ह भयो। जेल नेल खानेर मैले पार्टी फुटाएर थरोट गठन गरिसकेपछि मैले आरएसएसका यहाँको फर्स्ट पर्सन, शिवसेनाको फर्स्ट पर्सन भेटिसकेपछि त नेत्र विक्रमचन्दको कुरा त्यतिखेर मलाई भनियो। तर आजको दिनसम्मले नेत्र विक्रमचन्द अग्रजको विरुद्ध मैले बोले थिएन। खैर केही छैन, उहाँ हुनुहुन्थ्यो हुनु थिएन, या विगतमा च्यानल डिस्कनेक्ट भयो, दरबारसँग छोड्नुभयो, सबभन्दा बेटर हो। शान्ति प्रक्रियामा आउनुभयो, गोल्डन चान्स उहाँले प्राप्त गर्नुभएको छ। यसको लागि पनि म नेगेटिभ छैन, ल्याउनुपर्छ, विप्लव कमरेड आउनुपर्छ, उहाँले सट्टा प्राप्त गर्नुपर्छ। सट्टामा गएर जनताको वैज्ञानिक समाजवादको लागि अभ्यास गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँ हामी उहाँलाई फिडब्याक दिन रेडी छौँ हामी। तर मैले भन्न खोजेँ यस्ता पात्रहरू त्यो पुलिस हेर्दैन, हे गर्छ यतातिर, तिमी जे पगर हे गरेर बस्छ। सामेल नभएको व्यक्ति सर्वोच्च अदालतले अपराधी घोषणा गर्दछ। व्हाट इज द म्याटर, व्हाट इज द मिनिङ, वेयर फ्रम दे अल्सो गाइडलाइन्स, वेयर फ्रम दे मोबिलाइज। 3 करोड जनताले प्रश्न गर्ने बेला भयो, हु इज दे, हु इज ही। अनि अब के हुन्छ त लानुजी, वेयर वी सुड बी इम्प्लिमेन्ट अफ साइन्टिफिक सोसलिजम। अब प्रश्न आइगयो नि उमेशजी। त्यति मात्रै होइन, उहाँले त्यत्रो चाहिँ नि तपाईँले अहिले भन्नुभयो, जुन नारा उठाउनु भयो नि, हजुर, एकीकृत जनक्रान्ति र वैज्ञानिक समाजवाद। तर उहाँ अब केपी ओलीसँग पार्टी एकता गरेर महासचिव हुने। उहाँले भनेको युनिफाइड जुन वार छ नि, एकीकृत जनक्रान्ति भनेको युनिफाइड के अरे पपुलेसनको त्यो मुद्दालाई तपाईँले युनिफाइड गर्न मर्जर गर्न खोजिराख्नु भएको छ। त्यो त बेटर मुद्दा हो, राम्रो मुद्दा हो उमेशजी। तर पक्ष र विपक्ष लाग्यो कम्युनिस्टको एउटा प्यानलमा गएर अनि त्यसपछि हुबाउ चाहिँ म एकीकृत जनक्रान्ति सफल गर्छु भन्नुहुन्छ भने गर्न सक्नुहुन्छ त त्यो राम्रो कुरा हो। एकीकृत जनक्रान्ति त्यतिखेर सफल गरेछन् प्रचण्ड र बाबुरामले जनसेनालाई 5 लाख रुपियाँ भाडाका टट्टु भनेर सिकाउने। आज ती दुईटा पात्रहरू आफूसँग भएको जनसेनालाई 5 लाख रुपियाँ दिएर बेचेर अन्तर्राष्ट्रिय एजेन्सी रूपमा सिलिन्डर गराएर अनि फेरि जनवाद सफल हुन्छ भनेर सपना बोक्ने ती टिटौरेहरू त यो हविगत देख्यो। म भन्छु सायद गर्नुहुन्छ गोल्डन चान्स हो। हविगतमा जानुहुन्छ कि भन्ने चिन्ता गरिरहेछन् प्रचण्ड बाबुराम, जुन पथमा गइरहेछन् किन उनकै पथमा जाने भयो भनेर चिन्ता गरिरहेछन्। मैले पनि सोचिरहेको उमेशजी, किन भन्दाखेरि मैले उनको फेरेस्ट भन्दैछु नि, त्यो बेला 25 लाख रुपियाँ मूल्य टोकेको व्यक्ति मलाई भेट्न आउँछ जेलमा, निसङ्कोच निसन्देह, डर छैन। हामीले 73 वर्ष हटकरी लाएर कोचेछ। हेर्नुहोस्, भनेपछि बेनिफिट अफ डाउट छ। अफकोर्स
बेनिफिट डाउट छ हामीलाई। त्यसो हो भने हजुर, केपी ओलीसँग पार्टी एकता गरेर महासचिव बन्नुभयो र केही मन्त्रालय पाउनुभयो भने विप्लवले भनेको एकीकृत जनक्रान्ति र वैज्ञानिक समाजवाद आउँछ जस्तो लाग्छ तपाईँलाई? प्रचण्डले त खुल्काइदियो, ती के खुल्काउँछ? प्रचण्ड र डाक्टर बाबुराम भट्टराईले त 10 वर्ष जनयुद्ध खुल्काइदिए आफै हातले। सबभन्दा राम्रो के भयो भन्दाखेरि उमेशजी म गौरवान्वित छु, केस मानेमा गौरवान्वित छु। हामीले गर्दै नै गरेको कुरा चाहिँ यत्रो ठुलो अपराधी घोषणा गराएको छन् 3 करोड जनताको अगाडि। तर उनले जन्माएको जनक्रान्ति, आफूले जन्माएको 10 वर्ष जनयुद्धमाथि रेप गरे, आफैले मारे, डेट अफ पोइन्टमा गए। कुरानले भनेको एउटा कुरा सही हो, जन्म हुआ है खुदा के लिए, पैदाशी हुआ मेरे हाथ से, पैदाशी हुआ मेरे रगत से, मेरे रगों से, तो अधिकार हमारा पहला है। मरने वाला मर जाएगा, मरने वाला खुदा के लिए हम मार देंगे भनेर भन्छ नि तपाईको उर्दूमा। कुरानको मैले एउटा लाइन भन्दैछु म तपाईलाई, कुरान धर्मको। त्यसो हो भने प्रचण्ड र बाबुराम हुबाहु मैले भनेको मुस्लिम धर्मको कुरानको लाइन हुबाहु साबित हुन्छ। नेत्रविक्रम चन्द पनि त्यही बाटोमा हिँड्यो भने फेरि अर्को नेत्रविक्रम जन्मिने सम्भावना छ कि छैन? जानेर प्रचण्डमा बाबुराम भनेर विप्लवले त्यहाँबाट सुरु गरेको थियो नि। अब छैन उमेशजी। तर मैले जे भन्दैछु, डाक्टर सीके राउत र विप्लवले माफी पाउँछन् र राजनीतिक मुद्दा हो भनेर राज्य सट्टामा समेत हुन्छन् भने तराईका थारूलाई फेरि त अपराधी होस् भन्ने प्रश्न चिन्ह खडा गर्दाखेरि हुबाहु विप्लव नहुन सक्ला, विप्लवको जस्तो लडाइँ हुन नसक्ला, तर अफगानको जस्तो वार हुन सक्छ। यो पनि म तपाईँलाई अवश्य सम्भावी कुरा गरिदिँदैछु। र यो गर्नेवाल छन् प्रचण्ड र बाबुराम भट्टराई, शेरबहादुर देउबा र केपी र वामदेव गौतम, माधव कुमार नेपाल र झलनाथ खनालबाट यो हुनेवाला छ। किनभने अदूरदृष्टि पात्र हुन्, जहिले पनि अस्थिरता पैदा गर्ने पात्र हुन्, जहिले पनि अस्थिरतामा जनवाद भन्ने कहलाउने पात्र हुन्। अस्थिरताको नाउँमा धमिलो पानीमा मात्रै त्यो असारको भेल आएर माछा मार्ने हेलका डिलिया लिएर थारूहरू मार्न जान्थ्यो। यिनीहरू राजनीतिका जलारी र माझी हुन्। यिनको स्तर त्योभन्दा माथि छैन। शासक बन्न खोज्छन् तर त्यो टोक्न र बोक्न नसक्ने मात्रै शिकार गर्न खोज्ने पात्र हुन्। सक्छ भने अब हतियार बोकेकोलाई पात्रलाई शिकार गर्न हैसियत राख्नुपर्छ। तर केपी ओलीले 3 वर्षको अवधिमा देश विखण्डन गर्नुपर्छ भन्ने सीके राउत र हतियारबद्ध द्वन्द्व गर्नुपर्छ भन्ने विप्लवलाई ल्याएर शान्ति प्रक्रियामा ल्याएर ठुलो सफलता हासिल गरे। अब नेपाल शान्तिमय भयो भन्नेहरूको लागि त तपाईँले प्रश्न उठाइदिनु भयो नि त यहाँ त। बस यिनले आफैले शान्ति हुन नदिनको लागि एउटा न एउटा अङ्कुश हालेका छन्, एउटा न एउटा मुद्दालाई राखेका छन्। हेर्नुहोस्, भने तपाईँहरूको मुद्दा समाधान होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? यी गर्दैनन्। अघि मैले भनिसकेँ, अनुहार र त्यो वर्ग मिल्ने रहेछ। उनको अन्तर्राष्ट्रिय पावर सेन्टरले पनि उनका मालिकले पनि यसो गर्नुपर्छ भन्छ। भनेपछि एउटा धक्का दिन तपाईँहरू अझै तयार हुनुहुन्छ? एउटा धक्काको लागि तयार हो तपाईँहरू? दिन्छौँ। यो सँगसँगै थारूहरूको मुद्दा संविधान चेन्ज नगरिकन, धारा चेन्ज नगरिकन त्यस्तालाई पनि यस्तो राजनीतिक उसमा ल्याउँछन् भने थारू के थियो? स्वीकार्य चाहिँ हामी गरेकै छैन। अब पनि जातीयताका कुरा गर्ने हो र लानुजी, जातीयताको कुरा गर्ने त यिनी हुन्। राज्य सट्टामा बसेर यिनले गरे, त्यसैले त हामी देखाइदिउँ। यिनले गर्ने बाध्य बनाइरहेछन्। अब त जबरजस्ती रूपमा थारूलाई तिमी यो देशको नागरिकै होइन, तिमी कमैयै हो, तिमी दासै हो, तिमी त केही पनि होइन नेपालको लागि, के को भूमिपुत्र, के को तिमी आदिवासी भनेर प्रश्न चिन्ह खडा गर्न जाँदैछन्। यो केपी सरकारको लागि र रोडमा जाने प्रचण्डको लागि, थारूको नाउँमा भुट्ला पनि दिन्न भन्ने त्यो प्रजातान्त्रिक हिमायती भने शेरबहादुर देउबाको लागि यच्छे प्रश्न हो। यो यच्छे प्रश्न हो। मैले भन्छु त्यो नेपाल टेलिभिजनमा चलाउने यच्छे प्रश्न अब लाहनु चौधरीसँग सोधोस्, अब सोधोस् यच्छे प्रश्न कहाँ छ। तर कालो बादलमा चाँदीको घेरा हुन्छ भन्छन् नि लानुजी। हजुर, सबै आशा पनि नमारौ न, राज्यले सम्बोधन गरिहाल्छ, नेपाली नागरिक हो, नेपालको भूमि हो, राज्यले 3 करोड जनताको उपलब्धि खोज्ने हो भने आजदेखि रहेका यति मुद्दाहरू छन्, यही बेला अन्तिम गर्नुपर्छ। तपाईँहरूले पनि त ध्यान चाँदीको बादल कालो बादलमाथि चाँदीको घेरा हालेर यो ब्ल्याक सिल्भर हो भनेर जुन भन्ने कुरा गरिरहेछ नि, यही मेरो त गल्ती छ। ब्ल्याक गोल्ड हो, ब्ल्याक सिल्भर हो, यो त
एकदमै त्यो पृथ्वीमा यो ब्रह्माण्डमा कुनै ब्रह्माण्डमा नपाउने एउटा अनौठो चिज हो, अनौठो सम्पत्ति हो भनेर जुन भन्ने यिनको जुन लेगेसी छ, यो लेगेसीको मैले चिरफार गरेँ। किन भन्दाखेरि यिनले नढाटे हुन्छ उमेशजी, म ल्याबोरेटरी रिसर्चर हो यार, म ल्याबोरेटरी रिसर्चर हो, स्टोन चेकको कुरा धेरै जान्दछु। त पोलिटिकल स्टोनमा जलप लाएर अथवा चाइनाले बनाएको जस्तो नक्ली सुनको पहिलो पहिलो भनेर गराउँदैछन् भने ओरिजिनल सुनको सिन्ड्रोम के हुन्छ त जान्दछु नि। तर वेट एन्ड सीमा बसौँ न, भइहाल्छ कि, गरिहाल्छन् कि, ठिक छ, पालो पो आछ कि, ठिक छ, सुदूरपश्चिमको सीमै छौँ, पूर्वाञ्चलबाट आयो, मध्यमाञ्चलमा आयो, तराईमा आयो, छौँ, तराईमा आयो, अदालतले यहाँ सुन्नुहोस्, हामी त्यहाँसम्म छौँ, सर्वोच्च अदालतको उल्लेख पर्खिँदैछौँ। अझै तपाईँले भन्नुपर्दा नेपाल संविधानले प्रदत्त गरेको अधिकार 3 करोड जनताले मान्ने अधिकारको लागि हामी सर्वोच्च अदालतसम्मको उसलाई कुर्दैछौँ। त्यसपछि आफ्टर देन शुड बी एनिथिङ, शुड बी एनिथिङ, मे बी एनिथिङ, माइट बी एनिथिङ, यो राज्यलाई ध्यानाकर्षण गराउनु भयो तपाईँले। बस तपाईँको मिडियाबाट। अब ठिक छ, त्यो कुरा हामी वेट एन्ड सीमा बसौँ, के हुन्छ फेरि त्यसपछि कुरा गरौँला। म अन्तिममा छु। हजुर, विप्लव के साँच्चीकै केपी ओलीको महासचिव भएर केपी ओलीसँग पार्टी एकता गर्ला? तपाईँको सूचनाले के भन्छ? यस्तो हो, वार्ता के हो भन्दाखेरि उमेशजी, विगत म अनुभवी मान्छे हो, वार्ता गर्ने क्रममा, गराउने क्रममा त्यो मूल्य लक्ष्मण थारू र त्यो यो भेज गोपाल दही गङ्गालाई पो थाहा भएन, त्यो माओवादीलाई पनि मलाई प्रयोग गरेर पनि थाहा भएन, थारूहरूको उसमा पनि थाहा भएन। यसलाई वार्ता त गराइयो नि, त्यसका पात्र धेरै छन् जो अहिले न्यायाधीश पनि भएका छन्। सत्यमोहन जोशी थारू, सरस्वती चौधरी जिउँदैछन्, राजकुमार लेखी जिउँदैछन्, लाहानु चौधरी जिउँदैछ, किशोर विश्वास जिउँदैछ। वार्ता गराउने क्रममा त्यसको जिम्मेवारी पर्साए म भएँ। कसैले चिन्दैन त, झलनाथजी जिउँदै हुनुहुन्छ, थरोट आन्दोलन वार्ता गराउने क्रममा हामी चिन्छौँ भने लाहानु चौधरीले चिन्छौँ, किन नेकपा माओवादीको वार्ता समितिको टप लेभलको मान्छे हो, त्यो मोर्चामा त्यो समुदायभित्रको भनेर गराएको हो। नेगोसिएसन वार्ता, पिस नेगोसिएसन, पिस तपाईँको डायलग डिप्लोमेसीमा के हुन्छ भने यो बुझ्नै पर्ने विषय। अन्तर्राष्ट्रिय जति पनि पढुन्, आफूलाई त हामी त प्रोफेसरै हो भन्छन् ट्युका त केटाकेटीले पढाउने प्रोफेसरहरू। तत्कालीन मुद्दाका पिक पोइन्टहरू के हुन्, त्यो बेलाको मुद्दाको पिकअप पोइन्ट तिल नभइले जस्ट भइरहेको, त्यो एडजस्ट गर्न लायक छ कि छैन, त्यो एडप्ट गर्न लायकको छ कि छैन, त्यसले एडजस्टमेन्ट गर्नलाई गभर्मेन्ट पनि रेडी छ कि छैन, वा त्यसले एक्सेप्ट गर्न टाइपको लिबरेन्टहरू छ कि छैन, अथवा मुद्दाकारहरू त्यो उसमा छन् कि छैन भन्थ्यो। ती कुरा सबै कुरा बुझेर गराउने हो। आज भर्खर त विप्लवजी खुलेर आउनु भएको छ, यो कति फेससम्म जान्छ म तपाईँले भन्छु। यो 79 र 78 भरि यही माहौल चल्छ कि ट्याक्कै 79 मा तपाईँको चुनाव आउँदै यो वार्ता भङ्ग हुन सक्छ कि अझै 79 सम्म लम्ब्याएर 80 81 लम्ब्याएर अझै यसको चाहिँ तपाईँको गोलमेज सम्मेलनदेखि लिएर रेफरेन्डम जनमत सङ्ग्रहसम्मको मुद्दा आउँछ कि, यो त हामी हेर्नै बाँकी छ। मैले त त्यहाँसम्म आग्रह गरेको छु, किन म वार्ताको अनुभवी मान्छे भएको कारणले। त्यसो भए एउटाले अर्कोले राजनीतिक उपयोगिता त गरेका छैनन्, जस्तो अप्ठ्यारोमा गराउनेवाला छन्, गर्ने गराउनेवाला गरिन्छ के। मैले यो किन भनिरहेको छु भने लानुजी, जस्तो केपी ओली अर्को कुरो म तपाईँले यहीँनिर भन्दैछु, अनि तपाईँको प्रश्नमा जान्छु। एउटा कुरा चाहिँ के हो भने वार्ता भनेको राजनीतिक भाषामा रणनीतिक स्ट्रेटेजी अफ द प्लान, रणनीतिक सिट या रणनीतिक के भन्छ त्यसलाई ठकान मार्ने क्या होइन, ट्याक्टिस त्यो रूपमा लिन पनि विप्लवले सक्नुहुन्छ यो वार्तालाई। आफ्ना जेलमा भएका बन्दीहरू रिहाई गर्ने, फेरि पुरानो अवस्थामा फर्किने, राज्यको मानसिकता, राज्यको ट्याक्टिस, राज्यको ठाउट अफ भ्यू, राज्यको हेर्ने नजरिया, उनीमाथिको हेर्ने नजरिया, यो पनि बुझिन्छ। किन हामी अनुभवी छौँ यो मामलामा, म आफै इन्भल्भमेन्ट पर्सन हो, एउटा मोर्चाको टप लेभल व्यक्ति हो। त्यस कारणले गर्दाखेरि यसै भन्न सकिँदैन। त्यो पिरियडमा त्यो वार्तामा राज्यले अथवा गृहमन्त्री र त्यो मन्त्रीमण्डलले त्यसपछि उनलाई गाइडलाइन्स गर्ने, विप्लवले गाइडलाइन्स गर्ने, पात्र कस्ता छन्, नलायक छन्, भेजा छन्, या साँच्चै नै 3 करोड जनता या विप्लवलाई सही ठाउँमा ल्याउने कुरा गर्छन् कि केपी ओलीलाई चाहिँ र संयोजक रामबहादुर थापा बादललाई चाहिँ गाइडलाइन्स गर्ने मान्छे, सल्लाह दिने मान्छे, अन्तर्राष्ट्रिय एजेन्सी, अन्तर्राष्ट्रिय पावर सेन्टरले के पुस गर्छ अथवा केमा कमिटमेन्ट गराउ भन्छ,
त्यसमा पनि भर पर्छ। भनेपछि यहाँ अन्तर्राष्ट्रिय समुदाय पनि खेलेको छ यो कुरामा। खेलेछ, अफकोर्स खेलेछ। जसरी 12 बुँदे दिल्लीमा भयो, हजुर 3 बुँदे नेपालमै भयो हुन त। नेपालमा भयो। 12 बुँदे र 3 बुँदेको कुनै कनेक्सन देख्नुहुन्छ कि देख्नुहुन्न? यो कनेक्सन इन्डियासँग अहिले फिलहाल छैन। कहाँ तर खेल्न सक्छ, खेल्न सक्छ। त्यो चाहिँ अलिअलि रोयल फ्यामिलीसँग जोडिएको छ। अघि तपाईँले भनिसके, योभन्दा अगाडि नजाउँ। ल ठिक छ। त्यसो भने यो कसरी बुझिएको छ भने राजनीतिक उपयोगिता, जस्तै विप्लवले आफ्ना बन्दीहरूलाई रिहाई गर्ने एउटा टुल्सको रूपमा प्रयोग गरे र केपी ओलीले प्रचण्डहरूले केपी ओलीलाई धक्का दिइरहेको बेला अर्को एउटा प्रचण्डलाई तनाव दिनलाई विप्लवले ल्याए भन्ने बुझिरहेछ। बस आजको दिनसम्म यति मात्रै बुझौँ। आजलाई प्रचण्डलाई तनाव हुने अवस्था देख्नुहुन्छ कि म देख्छु। त्यही हो। अहिले तपाईँको अहिले भोलिको के हुन्छ? अब आज त बल्ल उनीहरू आमसभामा परिणत हुँदैछन् होइन, सँगै स्पिच दिँदैछन् होइन, जनतालाई एउटा म्यासेज दिँदैछन्। सही गलत त दिनेवाला छन्। या आजकै स्पिचबाट के हुनेवाला छ यहाँले आँकडा गर्नुहुन्छ मिडियाको साथीहरू। 3 करोड जनताले दिनेवाला छ। हामीले पनि त्यही अनुसार थप विश्लेषण गर्नेवाला छौँ उमेशजी। योभन्दा अगाडि अब विश्लेषण नगरौँ मलाई लाग्छ। प्रचण्डलाई अप्ठ्यारो पार्छ विप्लव आएपछि, बस तपाईँको अनुमान? हजुर। हस्, समय दिनुभयो। अत्यन्तै महत्त्वपूर्ण र खतरनाक अभिव्यक्तिहरू सार्वजनिक गरिदिनु। आज एकदम अलिकति उग्र नै हुनुभयो, आक्रोशित नै हुनुभयो। उग्र हुने अवस्था माटै छोएर तपाईँले आज चाहिँ नै यो बनाएको छ नि। यो मैले तपाईँ यो मेसेजिङ हो, यहाँले एकदम हुबाहु प्रसारण गरिदिनुहोस् प्लिज। हस्, समय दिनुभयो। नमस्कार। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद।